नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न चौबिसै घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने संसारका ठूला देशहरूभन्दा हाम्रो देश सानो होला, तर भावनाको देश खोज्यौँ भने संसारका ठूला देशहरूभन्दा हाम्रो देश अझ ठुलो छ। किन भन्दा भावनामा देश बोकेर धेरै नेपालीहरू परदेशमा हुनुहुन्छ। देश छोड्नु भनेको देश बिर्सनु होइन रहेछ, घर छोड्नु भनेको आमालाई बिर्सनु होइन रहेछ, बरु देशलाई छातीभरि बोकेर धेरै टाढा जानु र त्यहाँ गएर देशलाई विस्तारित गर्नु रहेछ र दरसन्तानलाई फेरि अर्को एउटा भावनाको सिङ्गो देश दिनु रहेछ। हो, हामी त्यही भावनाको देशको कुरा गर्छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। परदेशमा थुप्रै नेपाली सङ्घ संस्थाहरूले नेपाललाई चिनाएका छन्, संस्कृति बचाएका छन्, पहिचानको आन्दोलनमा सहयोग गरेका छन्। आज हामी त्यसैको सेरोफेरोमा एउटा विशेष कार्यक्रम प्रसारण गर्दैछौँ। नेपालको आदिवासी जनजाति आन्दोलनका संस्थापक गोरेबहादुर खपाङ्गीको आज चौथो स्मृति दिवस, हामी उहाँलाई श्रद्धासुमन अर्पण गर्छौँ र एउटा विशेष कार्यक्रम प्रसारण गर्दैछौँ। गोरेबहादुर खपाङ्गी बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ शिक्षक पनि हुनुहुन्थ्यो, धेरै समय कम्युनिस्ट आन्दोलनमा पनि सक्रिय हुनुभयो। निकै रमाइलो मान्छे र नेपालमा धेरै राजनीतिज्ञहरूको चर्चा हुँदाखेरि गोरेबहादुर खपाङ्गी कहिल्यै छुट्नुहुन्न र गोरेबहादुर खपाङ्गीलाई नयाँ पुस्ताले आफ्नो एउटा सर्वमान्य नेताका रूपमा पनि बुझेको छ र पाएको छ। आज उहाँको स्मृति दिवस मनाउँदै गर्दा यो कार्यक्रम हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। आजको कार्यक्रममा हामी गोरेबहादुर खपाङ्गीलाई किन सम्झने, गोरेबहादुर खपाङ्गीको नेपाली राजनीति आन्दोलनमा के योगदान छ र खास गरी उत्पीडित र आदिवासी जनजातिहरूको आन्दोलनमा लाई कसरी उहाँले संस्थागत गर्नुभयो भन्ने विषयमा विशेष एउटा अन्तर्क्रिया कार्यक्रम हामी प्रसारण गर्दैछौँ। र आजको प्रसारणमा हामीसँग गोरेबहादुर खपाङ्गीको नेपालको आदिवासी तथा समग्र राजनीतिक आन्दोलनमा योगदानको विषयमा बोल्नका निम्ति नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले हाम्रो प्रसारणमा जोडिनु भएको छ। म मोहन गोलेलाई कार्यक्रममा स्वागत गर्छु। अनि त्यसै गरी गोरेबहादुर खपाङ्गी फाउन्डेसन बनाएर गोरेबहादुर खपाङ्गीका विचारहरूलाई प्रचार प्रसार गर्ने, पुस्तकहरू प्रकाशन गर्ने, उहाँका विचारहरूलाई स्थापित गर्ने र जनता सामु लानका निम्ति निकै योगदान गरिरहनु भएको गोरेबहादुर खपाङ्गी फाउन्डेसनका अध्यक्ष हुम थापा पनि हाम्रो प्रसारणमा जोडिनु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु। त्यसै गरी हाम्रो प्रसारणमा गोरेबहादुर खपाङ्गीलाई सम्झनाका निम्ति संस्थागत रूपमा स्मृति सन्देशसहित उपस्थित थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो प्रसारणमा अमेरिकाबाट नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय तदर्थ समितिका संयोजक मानबहादुर राणा मगर पनि जोडिनु भएको छ। मानजीलाई पनि म कार्यक्रममा स्वागत गर्छु। उहाँ फिफ्नाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले वर्तमान सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाका तर्फबाट महासचिव नरेन्द्र थापा पनि हाम्रो प्रसारणमा जोडिनु भएको छ। नरेन्द्र सर, म यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघ क्यानाडाका तर्फबाट उपाध्यक्ष रश्मि थापा पनि हाम्रो प्रसारणमा गोरेबहादुर खपाङ्गीलाई सम्झनाका निम्ति जोडिनु भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिफ्नाका तर्फबाट यतिखेर नरेन्द्र थापालाई मैले बोलाइसकेको छु र अब भने नेपाल मगर संघ अमेरिकाका तर्फबाट कुलदीप राणा मगर पनि हाम्रो प्रसारणमा जोडिनु भएको छ। कुलदीपजी तपाईँलाई पनि स्वागत छ। त्यसै गरी मगर संघ क्यानाडाका तर्फबाट चन्दा पुन पनि हाम्रो प्रसारणमा जोडिनु भएको छ। चन्दाजी हजुरलाई पनि म यो प्रसारणमा स्वागत गर्न चाहन्छु र आजको प्रसारणमा गोरेबहादुर खपाङ्गीहरूलाई उत्पीडित समुदायले कसरी हेर्ने, खास गरी दलित समुदायहरूको कोणबाट र त्यो आन्दोलनबाट गोरेबहादुर खपाङ्गीलाई निहाल्दाखेरि हामी के पाउँछौँ र उहाँ कसरी उत्पीडितहरू समग्रको नेता हुनुहुन्छ भन्ने विषयमा आफ्नो भनाइ राख्नका निम्ति आजको प्रसारणमा नेपाल बार एसोसिएसनका सदस्य गोरेबहादुर खपाङ्गीका बारेमा जानकार अधिवक्ता मोहन शाह शङ्कर काठमाडौँबाट जोडिनु भएको छ। मोहन सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यसरी मैले सबैजनालाई कार्यक्रममा स्वागत गरेर हामीले अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष तथा नेपाल मगर सङ्घका अध्यक्ष समेत नवीन रोका मगरलाई पनि कार्यक्रममा निम्तो गरेका थियौँ। सम्भवतः उहाँ आउँदै हुनुहुन्छ होला। आउनु भएपछि हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नेछौँ। गोरेबहादुर खपाङ्गीलाई सम्झनुको अर्थ के हो र उहाँलाई किन सम्झने भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ र सुरुमा उहाँको परिचय प्रस्तुत गरिदिनु हुनका लागि जो नयाँ पुस्ताले गोरेबहादुर खपाङ्गीका केही तथ्यगत कुराहरू थाहा पाउनु भएको छैन उहाँहरूलाई समेत जानकार हुने गरी आफ्नो परिचय गोरेबहादुर खपाङ्गीको परिचय प्रस्तुत गरिदिनु हुनका निम्ति गोरेबहादुर खपाङ्गी फाउन्डेसनका अध्यक्ष हुम थापालाई हार्दिक अनुरोध गर्दछु अनि हामी त्यसपछि मोहन गोलेलाई सुन्नेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ हुम सर? हुम सर, तपाईँको माइक अफ छ कि जस्तो छ, कृपया एकचोटि हेरेर बोलिदिनुहुन्छ अन गरेर? हामी एकैछिन उहाँलाई एकछिनपछि जोड्नेछौँ र आजको कार्यक्रममा हामीले प्रमुख वक्ताका रूपमा प्रस्तुत गर्दैछौँ मोहन गोलेलाई। अब उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ, त्यसपछि हामी हुम थापालाई जोड्नेछौँ। प्राविधिक रूपमा के भएको रहेछ त्यो पनि हामी हेर्नेछौँ। मैले स्वागत गर्छु मोहन गोलेलाई। उहाँ नेपाल तामाङ घेदुङको अध्यक्ष समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। धन्यवाद बुद्धिजी र रेडियो हिमालय परिवारलाई। आज गोरेबहादुर खपाङ्गी मगर जो समस्त उत्पीडित समुदायको आदरणीय नेता, उहाँको चौथो स्मृति दिवसको अवसरमा यो जुन कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ रेडियो हिमालयको तर्फबाट, म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र मलाई बोल्ने मौका दिनुभयो धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ गोरेबहादुर खपाङ्गी मगर एउटा उत्पीडित समुदायको महान गुरु हुनुहुन्थ्यो। जसरी संसारमा हामी विश्व सर्वहारा वर्गका महान गुरु, यो पनि अन गर्नु भए हुन्थ्यो नि मोहन सरले, भिडियो पनि अन गरे हुन्थ्यो हो। हजुर हजुर, अलिक त्यो चिसोको समस्याले गर्दाखेरि नगरौँ कि भनेको थियो, त्यही भएर ठिक छ। म त्यो रूपले चिन्दछु खपाङ्गीज्यूलाई। उहाँ जसरी हामी विश्व सर्वहारा वर्गको महान गुरु कार्ल मार्क्स भनेर चिन्छौँ, उहाँ उत्पीडित समुदायको महान गुरु हुनुहुन्थ्यो र मेरो जीवनमा सबैभन्दा बढी राजनीतिक रूपले प्रभाव पार्ने व्यक्तित्व गोरेबहादुर खपाङ्गी नै हो। अरू धेरै साथीहरू जोडिए मेरो जीवनको विभिन्न कालखण्डमा आदिवासी जनजाति अभियान कर्मी भएर हिँड्ने क्रममा, तर जति उहाँले मलाई प्रभाव पार्नुभयो त्यति अरूको प्रभाव परेन। हुन त उहाँसँग मेरो त्यस्तो लामो समयसम्म सहकार्य समन्वय हुन सकेन, त्यसप्रति मलाई दुःख पनि लागेको छ। सम्भवतः जीवनको अन्तिम चरणतिर, उहाँको जीवनको अन्तिम चरणतिर मेरो भेट जमघट अलिक बाक्लो भयो, विशेष गरी 2065 सालदेखि 2068-69 सम्म होला
त्यो समयमा उहाँसँग मेरो बाक्लो भेटघाट हुन्थ्यो, वैचारिक बहसका कुराहरू हुन्थे, यो कुराहरू हुन्थ्यो। त्यस कारणले गर्दा जति उहाँसँग मेरो सहकार्य भयो, जति उहाँसँग म उहाँको प्रशिक्षणहरूमा भाग लिएँ, त्यसले मलाई अत्यन्तै प्रभावित बनायो। जबकि अहिलेसम्म म जुन बाटोमा हिँडिरहेको छु त्यो देन, त्यो योगदान गोरेबहादुर खपाङ्गीको नै हो, मलाई म त्यो दावी गर्छु। र मेरो अध्ययनमा, मेरो दृष्टिकोणमा आदरणीय नेता गोरेबहादुर खपाङ्गी एउटा उत्पीडित समुदायको राजनीतिक आवाजको प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्थ्यो। उहाँको अब भाषण र प्रशिक्षणमा त एउटा जादु नै थियो, एउटा चमत्कारै थियो। त्यो जादुमै भाषण गर्ने मान्छे म अरूलाई भन्छन्, कसैले मदन भण्डारी हो भन्छ, कसैले कसलाई भन्ला, तर मलाई त्यस्तो लाग्दैन। उहाँसँग यस्तो तागत थियो कि ठ्याक्कै गाउँले जनजीवनलाई गाउँको मान्छेको भाषामा उहाँले अभिव्यक्त गर्ने विचारहरू जुन हुन्थ्यो त्यो सहजै रूपले टिप्थ्यो गाउँको जनताहरूले। जसको धेरैजना नेताहरू, अभियान कर्मीहरू अहिले हामीले देख्छौँ, विद्वानहरू भन्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषय परिस्थितिको व्याख्या विश्लेषण गर्ने महानुभावहरूलाई हामी चिन्छौँ, तर उहाँहरूको विचारहरू गाउँको जनतासँग जोडिन सकेन। कि गोरेबहादुर खपाङ्गी मगरको विचार गाउँको जनताले सहजै टिप्ने किसिमको थियो, र उहाँ शान्तिपूर्ण आन्दोलनको पक्षपाती हुनुहुन्थ्यो गोरेबहादुर खपाङ्गी। यदि उहाँले क्रान्ति चाहनु भएको भए, हिंसात्मक क्रान्तिको माध्यमबाट सत्तामा पुग्न चाहेको भए, प्रचण्डले 10 वर्ष जनयुद्ध सञ्चालन गर्नुभयो, त्योभन्दा ठुलो जनयुद्ध चाहिँ गोरेबहादुर खपाङ्गीले सञ्चालन गर्न सक्ने अवस्था थियो। म त्यति बेला म पूर्वेली हुँ, पूर्वको राई लिम्बू लगायत जनजाति साथीहरूको गोरेबहादुर खपाङ्गीप्रतिको जुन ऊ थियो, त्यति बेला उहाँहरूले धेरै खालको प्रयासहरू पनि गर्नुभयो त्यो कालखण्डमा, कि अब हामी बन्दुक बोकेर सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमले पनि जान खोज्नुभयो। तर जहिले पनि गोरेबहादुर खपाङ्गी मगर उहाँले युद्धलाई प्रश्रय दिनु भएन, क्रान्तिलाई एउटा जातिले अर्को जातिमाथि आक्रमण गर्ने जातीय द्वन्द्व, जातीय युद्धको उहाँले परिकल्पना गर्नु भएन। उहाँ शान्तिपूर्ण सङ्घर्षबाटै समतामूलक समाज निर्माण गर्न सकिन्छ भन्ने मान्छे हुनुहुन्थ्यो। उहाँको मुख्य लक्ष्य नै जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व, जसको जति जनसङ्ख्या छ त्यसले त्यति नै हिस्सा खोज्ने, त्यति नै भाग खोज्ने, त्यति नै भाग पाउनुपर्छ। अर्काको हिस्सा, अर्काको भाग अर्को जाति समुदायले खाइदिनु हुँदैन, उहाँको त्यो धारणा थियो। त्यसैले उहाँसँग मेरो पछिल्लो चोटि 2068 साल कार्तिक 2 गते काठमाडौँमा भेट भएको थियो। सायद सुन्धाराको होटलमा म बस्थेँ, मैले उहाँलाई फोन गर्थेँ, फोन गरेपछि उहाँ ठ्याक्कै यति बजे म आउँछु है भनेपछि ठ्याक्कै त्यति नै समयमा उहाँ आइपुग्नुहुन्थ्यो। अनि उहाँसँग मेरो बहस हुँदाखेरि उहाँले भन्नुभएको थियो, हामी आदिवासी जनजाति लगायत उत्पीडित समुदायका मान्छेहरू अझै पनि सिंहदरबारमा हिस्सा खोज्ने स्तरमा पुगेका छैनौँ, सामाजिक कुरामै भुलिरहेका छौँ। राणाकालको अन्त्यपछि मधेसी नेपाल समुदाय नेपालमा प्रवेश गर्यो, उनीहरूले सत्तामा हिस्सा खोजिसक्यो, सत्तामा आफ्नो भाग लिइसकेको, सुरुवात गरिसकेको अवस्था छ, तर हामी अझै पनि खेतालै भइरहेका छौँ भन्ने कुरा गर्नुभएको थियो। म त्यो अझै पनि त्यत्तिकै स्मरण गरिरहेको छु। र अहिले केही हामी खेतालो हुनुकै परिणाम होला सम्भवतः, मलाई त्यो लाग्छ कि खपाङ्गीजी साईकालमा मन्त्री बन्नुभयो, मन्त्री बनेपछि एउटा मन्त्रीको हिसाबले उहाँले त्यति बेला दसैँमा राजाको हातबाट टिका लगाउनु बाध्यता थियो, त्यो मन्त्री भएको कारणले उहाँले लगाउनु भएको थियो।
तर मुख्य कुरो के थियो भन्दाखेरि गोरेबहादुरले जुन राजनीतिक आवाज बोल्नु भएको थियो त्यो राजनीतिक आवाज यहाँका समतामूलक समाज नचाहने वर्ग जाति एउटा अभिजात समुदायको लागि पाच्चे भइरहेको थिएन। त्यसो भएको कारणले गर्दाखेरि यो आवाजलाई जसरी पनि सिद्ध्याउनु पर्छ भनेर एउटा तह एउटा तबका एउटा वर्ग एउटा समूह लामो समयदेखि सुरुवाती कालखण्डदेखि नै लागिरहेको थियो कि यो आवाजलाई हामीले सिद्ध्याउन सकेनौँ भने यो आवाजले हाम्रो एकल जातीय राज्य सत्तामा ठुलो धावा बोल्छ है ठुलो असर पुर्याउँछ भन्ने एक प्रकारको चेतको विकास भइरहेको थियो। त्यसैको परिणाम तपाईँको ठ्याक्क टिका लगाइसकेपछि त्यसैले न्यु बनाएर ठुल्ठुला मानव अधिकारको हवाला दिने मान्छेहरूले विभिन्न पत्र पत्रिकामा लेख लेखे विचारहरू व्यक्त गरे त्यसैलाई चाहिँ हामी खेतालो अवस्थामा रहेका खपाङ्गीकै भाषामा भन्नुपर्दा खेतालो अवस्थामा रहेका आदिवासी जनजाति लगायत हामीहरू ओहो भनेर कागको पछि नदौडिकन कान नछामिकन कागले कान लग्यो भनेर हामी त्यसरी दौडिन थाल्यौँ जसको परिणाम उहाँ राजनीतिक रूपले पछिल्लो चोटि त्यही जवाफ दिँदा दिँदै उहाँको अन्तिम अवस्था पनि आयो। त्यसो कारण भएको कारणले गर्दाखेरि मैले उहाँमा एउटा सम्भावना के देखेको भन्दाखेरि उहाँसँग चाहिँ सिद्धान्त र विचारलाई गाउँको जनतासँग जोड्न सक्ने एउटा चाहिँ क्षमता थियो एउटा चेतना त्यो जब्बर चेतना थियो त्यो चेतना अहिले अभाव भएको छ। म आफै आदिवासी जनजाति अभियान कर्मी नेपाल तामाङ घेदुङको नेतृत्व गरेर रहेको ठाउँबाट हेर्दाखेरि अहिले आदिवासी जनजाति आन्दोलन एक प्रकारले बिटुलो भएको छ एउटा दिशाहीन जस्तो भएको छ। समस्त उत्पीडित जनताको नेतृत्व गरेर क्रान्तिलाई हाँक्न सक्ने एउटा उच्च नेताको अभाव भएको छ र त्यो आन्दोलन क्रान्ति गाउँ स्तरसम्म विकास हुन सकेका छैन विस्तार हुन सकेका छैन। हामी खालि माइतीघर मण्डल सिंहदरबार वरपर नेताको कोठा चोटा विभिन्न किसिमको किचनमा हामी पुगेर ज्ञापन पत्र बुझाउने विभिन्न किसिमको कार्यक्रमहरू गर्ने विरोध गरे जस्तो पनि गर्ने यो प्रतिक्रियात्मक आन्दोलन जस्तो मात्रै भइरहेछ। हामी आफैले नवीन खालको क्रान्तिको सिर्जना गर्न सकिरहेको छैन हामी सृजनात्मक क्रान्तितर्फ छैनौँ। खपाङ्गी क्रान्तिमा नवीनता ल्याउनुहुन्थ्यो उहाँ सृजनात्मक क्रान्तिहरू नयाँ नयाँ विचारहरू व्यक्त गरेर जनतालाई त्यसतर्फ आकर्षित गराउने सम्भावनाको एउटा ढोका उहाँबाट खुलेको थियो तर अहिले करिब करिब त्यो ढोका बन्द भएको छ। हामी खालि प्रतिक्रियात्मक आन्दोलन मात्रै गर्छौँ राज्यले क्रिया गर्छ हामी प्रतिक्रिया स्वरूप आन्दोलन गर्छौँ जस्तो अब सार्वजनिक विधाहरू आदिवासी जनजातिको कटौती गर्यो आन्दोलन गर्यो प्रतिक्रिया व्यक्त गर्यो आरक्षण खोसियो हामी फेरि तत्काल आन्दोलन गर्यो केही समय प्रतिक्रिया व्यक्त गर्यो अब पहिचानका कुराहरू खोसिए प्रदेशका नामकरणहरू पञ्चायती नामहरू राख्न थालियो हामीले फेरि त्यसको लागि प्रतिक्रिया व्यक्त गर्यौँ आन्दोलन गर्यौँ तर हामी खालि प्रतिक्रिया व्यक्त गर्ने सङ्घ संस्थामा मात्रै भएका छौँ खालि काठमाडौँ केन्द्रित सहर केन्द्रित सुकिला मुकिला आन्दोलन मात्रै गरिरहेका छौँ गाउँमा जान सकिरहेका छैनौँ। खपाङ्गी त्यो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँले गाउँमा गएको कारणले नै गर्दाखेरि एउटा चेतनाको जागृत भएको थियो आज खपाङ्गीजीको एउटा टटकारो आवश्यकताको महसुस भएको छ। खपाङ्गीजीको निधनपछि उहाँको अवसानपछि जनजाति आन्दोलन समग्र उत्पीडित समुदायको आन्दोलन नै एक ढङ्गले हेर्ने हो भने माउ बिनाको चल्लाहरू भए जस्तो त्यस्तो अवस्थामा हामीले देखिरहेका छौँ। समग्र आदिवासी जनजाति मधेसी मुस्लिम दलित समुदायको एउटा प्रतिनिधित्व गर्ने उच्च भोल्युमको आवाज मैले फेसबुकमा पनि लेखेका थिएँ त्यो भोल्युमको आवाजको अन्त्य भएको छ तर यो आवाज बोल्ने मान्छेको भौतिक शरीर अन्त भए पनि उहाँले छोड्नु भएको विचार जुन छ उहाँले व्यक्त गर्नुभएको देखाउनु भएको जुन बाटो छ त्यो बाटोको कहिल्यै पनि अन्त हुँदैन। उहाँले देखाउनु भएकै बाटोमा उहाँले कोर्नु भएको समाजको परिकल्पनामै टेकेर
तपाईँको 10 वर्ष माओवादी जनयुद्ध भयो, यहाँ त कस्तो देखियो भन्दाखेरि सामान एउटाले उत्पादन गर्यो, व्यापार अर्कोले गरेर नाफा अर्कैले कमाएर खायो। तपाईँको बिउ एउटाले रोप्यो, फसल अर्कैले काटिरहेको अवस्था छ। तर त्यो अवस्था सधैँभरि रहँदैन, त्यो अवस्था सधैँभरि रहँदैन। यो चेतनाको लाई हामीले गाउँ तहसम्म जोड्न सक्नुपर्छ। त्यो जोडिएको दिन एउटा क्रान्तिको सम्भावना छ, त्यो मरेको छैन। त्यसो भएको कारणले गोरेबार खपाङ्गी मगर हाम्रो मन मस्तिष्कमा एउटा दिउँदो व्यक्तिको रूपमा रहनु भएको छ। उहाँ आदरणीय गुरु, उहाँको जुन किसिमको प्रस्तुति शैली थियो, प्रस्तुति शैलीको तुलनामा अलिकति लेखन शैलीमा चाहिँ कमजोरी हो कि जस्तो देखिन्छ, किनभने अझ त्यो लेख्ने मान्छे भएको भएदेखि उहाँले धेरै ठुल्ठुला मोटो भुलुङका पुस्तकहरू प्रकाशन गर्न सक्नुहुन्थ्यो, आफ्नो विचारहरू व्यक्त गर्नुहुन्थ्यो, त्यो सम्भावना भएन। अहिले पनि गोरेबार खपाङ्गी फाउन्डेसनबाट केही पुस्तकहरू त प्रकाशन भएका छन्, तर ती खपाङ्गीलेको जीवनमा जुन उहाँले लिनुभएको लक्ष्य, उहाँले देख्नुभएको समाज परिकल्पनाको नक्सा हो, त्यसको सानो एउटा भाग पनि आइरहेको छैन। त्यो ठुलो भाग त बाँकी छ, त्यो कामहरू हामीले पुरा गर्नुपर्छ। म यिनै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु र समय दिनुभयो रेडियो हिमालयलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, प्रफुल्ल। नमस्ते, धन्यवाद यहाँलाई। यतिखेर हाम्रो प्रसारणमा काठमाडौँबाट जोडिएर आफ्ना विचारहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो मोहन गोले तामाङ। उहाँ चाहिँ आदिवासी जनजाति आन्दोलनका अगुवा र नेपाल तामाङ घेदुङको अध्यक्ष पनि हुनुहुन्छ, र अस्ति भर्खर तामाङ ज्ञान महोत्सवको समापन समारोहमा उहाँले दिनुभएको समापन मन्तव्य निकै सुन्न लायक थियो, र त्यो कार्यक्रम पनि हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ, त्यसको अर्काइभ पनि हामीसँग सुरक्षित छ। आज हामी गोरेबहादुर खपाङ्गीको स्मृतिमा एउटा विशेष कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, र अब फेरि म हुम थापालाई अनुरोध गर्छु, गोरेबहादुर खपाङ्गी फाउन्डेसनका उहाँ अध्यक्ष हुनुहुन्छ, यदि यहाँको माइक अन भयो भने गोरेबहादुर खपाङ्गीको छोटो परिचय यहाँले प्रस्तुत गरिदिनुहुन्थ्यो कि? हामीलाई सुन्दै हुनुहुन्छ? एकचोटि प्रयास गर्नुहुन्छ कि? धेरै के अरे राम्रो कुरा सुन्यौँ हामी तामाङ घेदुङका अध्यक्ष के अरे मोहन तामाङ सरबाट। अब खपाङ्गे सरबारे अनभिज्ञ हामी कोही पनि छैनौँ, मलाई उहाँको बारेमा छोटो परिचय दिन त भन्नुभयो, र पनि म यो फाउन्डेसनको अध्यक्षको नाताले एउटा छोटो उहाँको म उहाँसँग धेरै लामो हिँडेको व्यक्ति परिनँ, म एउटा चाहिँ मलाई पनि सानैमा एउटा भावनात्मक हिसाबले म पनि पीडित थिएँ स्कुल जीवनमा, त्यही विचार चाहिँ पछि खपाङ्गे सरहरू लिएर आउँदाखेरि म उहाँसँग जोडिनु पुगेको हुँ। 2050 सालतिर म जुन ब्रिटिस आर्मीबाट पेन्सन आएर रिटायर भएर म बुटोलमा घर बनाउँदाखेरि उहाँसँग भेट भएर उहाँको दर्शनहरू, यो पार्टीको दर्शन वा उहाँको चाहिँ कुराहरू मन परेर त्यहाँदेखि मैले घर बनाउन छोडेर उहाँको झोला बोकेर जुन संस्कृत भाषाको उहाँहरूले चाहिँ देशव्यापी आन्दोलन गरिरहनु भएको थियो, त्यो संस्कृत विषयको भाषाको विरुद्धमा म पनि झोला बोकेर हिँड्दाखेरि उहाँलाई धेरै त नभनौँ केही उहाँलाई मैले चिन्ने मौका पाएर मैले चाहिँ उहाँलाई बारम्बार तपाईँका विचारहरू मान्छेले धेरै सुन्न सक्दैनन् भ्याउँदैनन्, तपाईँले चाहिँ यस्ता किताबहरू लेखेर छाड्नुहोस् दिनुहोस् भनेर भन्दाखेरि समय भएको छैन भन्ने कुरा गर्नुहुन्थ्यो। र मैले उहाँको छोटो परिचय दिनुपर्दाखेरि उहाँ 2003 साल साउन 25 गते उदयपुर जिल्लाको तपाईँको थाक्ले दमै डाँडा झिल्केनीमा जन्मिनु भएको हो। बाबाको नाम अमृतबहादुर थापा मगर र आमा पदममाया थापा के अरे गोरे सरी गोरेबहादुर सरी खपाङ्गी मगरको कोखबाट जन्मिनु भएको हो। अमृतबहादुर खपाङ्गी मगर र पदममाया खपाङ्गी मगर कोखबाट जन्मिएको हो। 2003 साल
साउन 25 गते र उहाँ दोस्रो सन्तानको रूपमा जन्म लिनु भएको थियो जहाँ उहाँको पहिलो सन्तान उहाँको दिदी हुनुहुन्थ्यो र त्यो पाटोहरू पछि कुरा गरौँला। उहाँ पछि खपाङ्गे सरलाई इन्टर पढ्दाखेरि पैसाको अभाव पर्दाखेरि दिदीले उहाँको कान उहाँको त्यो सुनको मुन्द्रा निकालेर दिएर उहाँलाई चाहिँ क्याम्पस पढाउनु गएको पढ्न जानुभएको कुराहरू यहाँ हामीसँग दस्तावेज तयार पारेका छौँ राखिरहेका छौँ त्यो रिपोर्टहरू पछि हामी र उहाँको बाबाको खपाङ्गे सर जन्मेको दुई वर्षमा मृत्यु भए पश्चात उहाँले आमा र दिदीसँग उहाँ महोत्तरी रामनगरमा गएर उहाँ बस्नुभयो बसोबास गर्नुभयो र उहाँले त्यहीँ शिक्षा दीक्षा लिनुभयो र उहाँले 2020 सालमा त्यही रामनगरबाटै उहाँले चाहिँ एसएलसी गर्नुभएको हो। यसबारेमा विस्तृत त हाम्रो खपाङ्गे फाउन्डेसनको कानुन सल्लाहकार पनि कानुनी मानी काम गर्नुहुन्छ उहाँले मोहन शाहसँग सरले यसलाई दर्ता गर्नेदेखि लिएर धेरै कामहरू गर्नुभयो उहाँलाई धेरै थाहा छ। उहाँले अहिले उहाँले यो बारेमा उहाँले कभर पनि गर्नुहुनेछ र उहाँ म एकदमै सर्टमा भन्नुपर्दा उहाँसँग म धेरै उठबस गर्न भ्याएन। मैले भनिहालेँ अघि नै 2050 सालतिर मात्रै मैले उहाँसँग चाहिँ भेट भएर उहाँको दर्शन मन परेर उहाँको विचारहरू मन परेर बल्ल म चाहिँ केही समय उहाँसँग बिताएपछि म फेरि पुनः आफ्नो के अरे जीवनयापनको लागि म फेरि पुनः हङकङतिर फर्केँ र मैले हङकङमा पनि उहाँलाई 2-3 लगेर त्यहाँ कार्यक्रमहरू गराएँ। मानिसहरूले खपाङ्गे भनेपछि मैले भन्दा पहिले नै उहाँहरूले चिनिसक्नु भएको रहेछ र खपाङ्गे भनेपछि सबै हुरुक्क हुनुहुन्थ्यो र म खपाङ्गे बारे त्यति विज्ञ त छैन। उहाँ 2070 साल वैशाख 12 गते उहाँ चाहिँ अचानक मोटर बाइकमा चाहिँ दुर्घटना हुनुभयो। म त्यति बेला अहिले यस कार्यक्रममै हुनुभएका हाम्रा अमेरिकाका अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला मान सरसँग म युएसएमै थिएँ त्यति बेला र यताबाट साथीहरूले फेसबुकमा मलाई म्यासेज पठाएर खपाङ्गे सर चाहिँ दुर्घटना हुनुभयो भनेर चाहिँ खबर पठाउनु भयो। दुःखद लाग्यो र तत्कालै मान सर सङ्गिनी राणाहरूसँग चाहिँ सल्लाह गरेर युएसएले सहयोग गर्नुभयो। त्यो सहयोग लिएर म युएस नेपाल आउँदै थिएँ र उहाँलाई केही सहयोग गऱ्यौँ र पछि हाम्रो अभियन्ता हाम्रो शङ्कर लिम्बू सरको संयोजकमा एउटा आर्थिक समिति गठन गरियो जो संजोग भाइ त्यसको संयोजक हुनुहुन्थ्यो। संयोजक हुनाले अध्यक्ष शङ्कर लिम्बू र भाइको सक्रियतामा निकै धेरै ठुलो एउटा समूह बनाइयो। त्यो समूहबाट हामी आर्थिक सङ्कलन गर्नुपट्टि लाग्यौँ। खपाङ्गे सर त्यति बेला अन्नपूर्ण न्युरो हस्पिटलमा हुनुहुन्थ्यो र पछि म फेरि तुरुन्तै आफ्नो कामले बाहिर फर्किनु पर्यो। फर्केर आउँदा जाँदा मैले धेरै थोरै आवाजहरू उठाएर पैसाहरू उठाउने कामहरू भयो र मैले यो अब खपाङ्गे सर लाई भनिराखेको थिएँ विचारहरू तपाईँको विचारहरू अब दस्तावेज गरेर जानुपर्छ किताबमा उतारेर जानुपर्छ भन्दाखेरि उहाँले यो कुरा अहिले नगर्नु समय भएको छैन भन्नुहुन्थ्यो र मैले अन्य साथीहरूसँग पनि
धेरै कुराहरू गर्थेँ मैले ल खपाङे सहरको बारेमा अब एउटा प्रतिष्ठान नै गठन गर्नुपर्छ जुन प्रतिष्ठान गठन गरेर उहाँको व्यक्तित्व कृतित्वहरूलाई चाहिँ अब हामीले चाहिँ राख्नुपर्छ बनाउनुपर्छ भन्ने कुराहरू धेरै ठाउँ गरेँ त्यो सम्भव भएन किनभने उहाँ त्यति बेला हट्टकट्ट युके जाँदै युकेमा हुनुहुन्थ्यो युकेको तत्कालीन अध्यक्षज्यू यहाँ आउनु भएको थियो थर्कराणा मगरज्यू थर्कराणा सरलाई पनि मैले कुरा गरेको थिएँ पूर्व नेपाल महासङ्घका पूर्व अध्यक्ष के अरे एमबहादुर बुढा छोकी वरिष्ठ उपाध्यक्ष देवबहादुर राणा हाम्रो भिक्षु नारायण भन्ते मदेङ्करज्यू र संजोग भाइसँग पनि मदेङ्करलाई भेट्न जाँदाखेरि त्यो कुरा पनि मैले उठाएको थिएँ त्यति बेला खपाङे सर एकदम तन्दुरुस्त हट्टकट्ट जताततै पुग्ने कारणले गर्दाखेरि त्यति वास्ता भएन र पछि ढलिसकेपछि मैले साथीहरूसँग यही कुराहरू राख्दाखेरि अहिले हत्या गरेर मारियो जुन हाम्रो फाउन्डेसनको एउटा चाहिँ खम्बा नन्द घरती मगर नन्द घरती मगरलाई यो कुरा चाहिँ एकदम छुएछ र उहाँले चाहिँ लो हुन्छ होम सर भनेपछि 2072 साल असार 30 गते यसलाई चाहिँ न्यू रोड के अरे यो न्यू क्यासल होटलमा सबै बुद्धिजीवीहरू डाकेर एउटा भेला गरियो भेला गरेर जस्तो डक्टर ओम गुरुङहरू डक्टर के अरे बालकृष्ण महाबङहरू लगायत थुप्रै विद्वान बुद्धिजीवीहरू आएर यो कुरा पहिले गर्नुपर्ने थियो ढिलो भइसकेको छ र पनि केही छैन यसलाई अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूले सल्लाह दिनुभयो र त्यो भेलाले चाहिँ एउटा मैले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ प्रतिष्ठान खडा गर्नुपर्छ भन्ने व्यक्ति मात्रै हो म यसको चाहिँ योजनाकार पनि थिइनँ र मेरो भावै खपाङ्गेको विचारलाई कसरी चाहिँ जीवनसँग के अरे यसलाई यो पृथ्वी भनासम्म चाहिँ राखिरहनुपर्छ भन्ने भावना मात्रै बोके र मलाई यसमा चाहिँ पुरा खपाङ्गे सम्बन्धी चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस् भन्दाखेरि यसलाई चाहिँ उहाँहरूले चाहिँ होइन तपाईँले नै आवाज लिनुभयो तपाईँले नै यसको चाहिँ अध्यक्षता गर्नुपर्छ भनेर पछि यसलाई मलाई अध्यक्षता बनाउ अध्यक्ष दिनुभयो बनाउनु भयो अहिलेसम्म अस्ति गएको साल यसको दोस्रो साधारण सभा भएको थियो ल मैले यहाँसम्म लिएँ साथीहरू अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर विद्वान बुद्धिजीवीहरूलाई पनि होइन अझै केही नेतृत्व तपाईँले दिनुपर्छ भन्ने हिसाबले मलाई यो 72 सालदेखि अहिलेसम्म महत्त्व गरिरहेको छु साथीहरूको सल्लाह साथीहरूको सुझावबाट बुद्धिजीवीको सल्लाह सुझावबाट नै अब अहिले खपाङ्गेको व्यक्तित्व अहिले चाहिँ यो चौथो स्मृति दिवस मनाउन आउँदासम्म चाहिँ तपाईँको अहिले 6 पुस्तकहरू निकालिसकेका छौँ 71 सालमा होम सुनारीले तपाईँको नेपाली राजनीति र समाज भन्ने किताब लेख्नु भएको छ र खपाङ्गे 2073 आजकै दिन भदौ 11 गतेको रातको 10:22 जाँदा बाँसबारी न्युरो हस्पिटल उहाँको देहान्त भयो त्यति बेला फाउन्डेसनको म लगायत धेरै साथीहरू आइरहेको थियौँ उनी नेपाल महासङ्घको अहिले केन्द्रीय तथा नेपाल मगर भूकु सैनिक तथा परिसङ्घको केन्द्रीय अध्यक्ष भएको नाताले म पनि धेरै बाहिर बाहिर हिँड्नुपर्ने कारणले गर्दाखेरि म त्यति बेला पाल्पा थिएँ त्यो खबर सुन्न साथ म राति नै काठमाडौँ आउँदै दिनमा के अरे रात त्यो दिन 12 गते चाहिँ तपाईँको 4:00 थियो र उहाँ मृत्यु भए उहाँको परिवारको इच्छा अनुसार र खपाङ्गे सरले पनि मृत्यु हुनुभन्दा पहिला मलाई नजलाइदिनु मलाई कतै समाधि बनाएर राखिदिनु भन्ने उहाँको इच्छा रहेछ हामी तत्काल फाउन्डेसनको बैठक
यस्तो उपयुक्त जग्गा कहाँ छ भनेर खोज्दै जाँदाखेरि डुकुछापमा हाम्रो पवित्र सुस्लिङ बहिनीको त्यहाँ जग्गा रहेछ, उहाँले 3 आना जग्गा दिनुभयो, जग्गा उपलब्ध भयो, ठाउँ हेर्न गयो पनि उपयुक्त छ। त्यहाँको चाहिँ मुखिया मानबहादुर तामाङज्यूले पनि ओके तपाईँ सर जस्तोलाई हामीले यहाँ राख्न पाउँदा हामी एकदम ठिक छौँ त भन्नुभयो। र त्यहाँको स्थानीय र त्यहाँका भनौँ यो षड्यन्त्रकारीहरूले चाहिँ त्यो कामलाई अगाडि बढाउन दिनु भएन र अन्त्यमा उहाँलाई चाहिँ उहाँको मृत्यु भएको 3 दिनपछि हामीले चाहिँ बौद्ध परम्परा अनुसार उहाँलाई स्वयम्भूमा लगेर उहाँको दास संस्कार र भोलिका दिनमा आउने पिँढीहरूले खपाङ्गीको अनुसन्धान गर्न खोजे भने अनुसन्धान गरून् भनेर हामीले उहाँको दाह्री उहाँको नङ उहाँको चाहिँ खपरको मासुहरू केही भाग निकालेर र उहाँलाई जलाइएको जुन अस्त्र धातुहरू छन् खरानीहरू छन् ती अहिले सुरक्षित फाउन्डेसन र उहाँको पछिल्लो अवस्था खोलेको पार्टी लिबरल डेमोक्रेटिक पार्टीका अध्यक्ष हाम्रा अध्यक्षज्यूसँग त्यो अहिले पनि सुरक्षित छ र हामीले खपाङ्गीज्यूको कुनै पनि चिज इभन एउटा लोहोरो चस्मा कलम पनि यो चाहिँ राखिदिनुपर्छ भनेर उहाँले जीवनमा चलाएका सामानहरू अहिले हामीले नेपाल महासङ्घको केन्द्रीय भवनमा को एउटा कोठामा त्यहाँ राखेका छौँ। अहिले देश विदेशबाट उहाँको शुभचिन्तकहरूले सहयोग गर्नुभएको भन्दा पनि म फाउन्डेसनलाई किन फाउन्डेसनको जन्म भयो भनेर त्यतातिर थोरै जान चाहन्छु। खपाङ्गी कुनै पनि दिन खपाङ्गी फेरि बिउजुन त्यति बेला उहाँलाई चाहिँ अब हामीले भत्ताको रूपमा अथवा उहाँलाई चाहिँ खर्चको रूपमा चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हेतुले यो फाउन्डेसनको जन्म भएको हो र उहाँ अवश्य पनि बिउजुन हुनेछ। बिउजिसकेपछि फाउन्डेसनलाई उहाँले चाहिँ सहयोग गर्नुहुनेछ, उहाँको विचारहरू पोख्नुहुनेछ, त्यसलाई हामीले दस्तावेज गर्न सक्नेछौँ भनेर जुन हिसाबले र उपचारको लागि खर्चहरूको लागि चाहिँ हामीले चाहिँ यो फाउन्डेसनको स्थापना गरेका हौँ। फलत उहाँको चाहिँ बिउ दिन सक्नु भएन, उहाँलाई केही महिनासम्म हामीले हस्पिटलको लागि फाउन्डेसनबाट सहयोग पनि गऱ्यौँ, के अरे उपचारकोमा खर्च पनि गऱ्यौँ र उहाँलाई बिउजाउन नसकेपछि उहाँलाई चाहिँ उहाँका कृतिहरू उहाँका चाहिँ व्यक्तित्व कृतित्वहरू चाहिँ अहिले खोज्दै अहिले मैले अघि नै भनिसकेँ 6 पुस्तकहरू प्रकाशित भइसकेका छन्। 2073 उहाँको निधन भएको 49 दिनमा उहाँको चाहिँ छोडेर जानुभएको जुन विचारधारा छ त्यो विचारधारा खास अङ्गी विचारधारा भनेर प्रकाशित गरेका छौँ। त्यसमा चाहिँ उहाँ राष्ट्रिय जातिमा हुँदाखेरि उहाँले चाहिँ जनमुक्ति थट भनेर चाहिँ लेख्नुभएको रहेछ, त्यो जनमुक्ति थटलाई चाहिँ अहिले हामीले चाहिँ खपट भनेर त्यसलाई चाहिँ नामकरण गरेका छौँ। भित्र चाहिँ त्यसमा हुबहु नै छ, यो देशमा जातीय शोषण छ, यसमा चाहिँ विविधता छ, यसमा चाहिँ यसको चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ लागि विचार छोडेर जानुभएको छ। त्यही हामीले चाहिँ 49 दिनमा चाहिँ विचारधारा प्रकाशित र अहिले हामीसँग यो बजारमा छ र त्यस्तै अर्को चाहिँ यो दिवसमा हामीले उहाँ सडक दुर्घटना भएदेखि र समाधिसम्म भनेर एउटा पुस्तक जुन स्वर्गीय नन्दबहादुर घरती मगरज्यूले को सम्पादकमा उहाँले एउटा किताब लेखिदिनु भएको छ, एकदमै कसरी घटना हुनुभयो भनेर त्यहाँ सबै चाहिँ मोटरबाइकवालाको फोटो मोटरबाइक र स्थानको फोटो सहित गरेर हामीले त्यो एउटा चाहिँ प्रकाशित गरेका छौँ त्यो पहिलो स्मृति दिवसमा। र दोस्रोमा चाहिँ
स्मृति दिवसमा जुन यो 2075 सालमा प्रकाशित गऱ्यौँ गोरेबहादुर खपाङ के अरे स्मारिका भनेर, त्यो स्मारिकामा चाहिँ उहाँ 2073 भदौ 11 गतेको जब उहाँको निधन भयो त्यो निधनमा भएदेखि त्यो महिनाभरि चाहिँ नेपालका मिडियामा खपाङ प्रति जो जसले चाहिँ श्रद्धाञ्जली लेखहरू लेख्नुभयो त्यो लेखहरू हामीले कलेक्सन गरेका गरेर राखेका थियौँ, कति हामीले कलेक्सन गर्न सकेनौँ त्यसैलाई सङ्गालो बनाएर एउटा चाहिँ स्मारिका छापेका छौँ। त्यसमा चाहिँ धेरै हाम्रो ब्राह्मण साथीहरूले लेख्नु भएको छ, उहाँहरूसँग खेलेको बसेको र त्यसैमा एउटा एकदमै हृदय दर्द विदारक एउटा लेख गणेश अधिकारी भन्नेले लेख्नु भएको छ, उहाँले चाहिँ आफ्नो किताबमा चाहिँ यो देशमा असम्मानता छ खपाङे दाइले त्यसरी चाहिँ उहाँले जालो तोड्न हिँड्नु भएको हो तर मलाई पनि मेरो झोला बोक गणेश भनेर भन्दाखेरि मैले त्यति बेला ठट्यौली पारामा हाँसिदिएँ, तर वास्तवमा यो देशको जालो तोड्नलाई चाहिँ खपाङेले ठुलो योगदान गर्नुभएको छ र अब म खपाङेले बोकेको विचारलाई उहाँको झोलालाई म नभरुन्जेलसम्म मैले चाहिँ यो असमानतालाई चाहिँ मैले तोड्ने म प्रयास गर्नेछु भनेर उहाँको लेख पढ्यो भने एक सफा आशु जसले जो कहिले पनि सुहाउँछ। त्यस्तै थुप्रो यहाँ उहाँको समकालीन बाहुन मित्रहरूले लेखेर श्रद्धाञ्जली भावहरू पोख्त गर्नुभएको छ र त्यस्तै हामी अलि छोटो गरौँ कि हुम्सर अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो रेडियोको रेडियो प्रसारण पनि भएको हुनाले समय कम छ। हजुर, नेपालका आदिवासी मगरहरू भनेर त्यहाँ चाहिँ मगर अध्ययन केन्द्रले चाहिँ एउटा किताब छापिदिएको छ, त्यसमा चाहिँ युएसएकै मगरहरूको लगानीमा भनौँ त्यो गरिदिनु भएको छ र अब अहिले चाहिँ नेपालको राष्ट्रिय चिन्तन भनेर उहाँले जीवनभरमा दिएका अन्तर्वार्तालाई समेटेर एउटा चाहिँ सङ्गालो अन्तर्वार्ताको रूप दिएर नेपालको राष्ट्रिय चिन्तन भनेर किताब चाहिँ 2076 सालमा छापियो। अहिले हामीले चाहिँ गोरेबहादुर खपाङ सरको बायोग्राफीको अहिले 7-8 महिनामा चलिरहेको छ, अहिले चाहिँ त्यो अहिले लेख्ने काम भइरहेको छ, अनुसन्धान गर्ने काम भइरहेको छ, त्यो गरिरहेका छौँ र त्यो सकिसकेपछि त्यो बजारमा आइसकेपछि हामीले यो वर्ष नै हामीले उद्घाटन के अरे ऊ गर्ने बुच्चा काम यसलाई विमोचन गर्ने कुरा थियो त्यो अहिले सम्भव भएन लकडाउनले गर्दाखेरि यो कोरोनाले गर्दाखेरि र आउने वर्ष हामीले चाहिँ उहाँको बायोग्राफी लन्च गर्छौँ र त्यस पछाडि हामीले चाहिँ बल्ल के अरे उहाँको स्मृति ग्रन्थ भनेर लगभग 100 जति लेख उहाँको विद्वान लेखकहरूले डक्टरहरूले लेखेको लेखहरू कलेक्सन गरेर राखिरहेको छु मैले, यो चाहिँ अन्तिममा गएर यो सबै विचार उहाँको विचार पढिसकेपछि र सबै विद्वानले फेरि रिराइट गरेर त्यहाँदेखि स्मृति ग्रन्थ लेख्ने चाहिँ योजना छ। उहाँको अहिले नाममा यही ललितपुरको माथि उसमा 6 जग्गा राखेको छौँ किनेर, अब त्यो जग्गामा चाहिँ पैसाहरू उपलब्ध भयो भने अब उहाँको त्यो जग्गामा भवन बनाएर उहाँको सङ्ग्रहालय बनाउनेछौँ, पुस्तकालय बनाउनेछौँ र डुकुछापमा त्यो 3 जग्गा रहेको त्यो चाहिँ अहिले बिक्रीमा छ, त्यो बिक्री भइसकेपछि पनि त्यो हामीले चाहिँ यता फाउन्डेसनकै कोषमा लगाउने हाम्रो योजना छ र मलाई लाग्छ कुराहरू धेरै छन्, साथीहरू धेरै हुनुहुन्छ, साथीहरू कुरा पनि सुनौँ भन्दै मेरो यो आफ्नो प्रतिष्ठानको तर्फबाट चाहिँ छोटो मिठो मैले यहाँ प्रस्तुत गरेँ। यो प्रतिष्ठानलाई मौका दिनुभएकोमा भाइ बुद्धि र हिमालय रेडियोलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। धन्यवाद। यतिखेर गोरेबहादुर खपाङ्गी फाउन्डेसनका तर्फबाट गरिएका कामहरू र उहाँको संक्षिप्त परिचय राख्दै हुनुहुन्थ्यो फाउन्डेसनका अध्यक्ष हुम थापा। हामी यति बेला रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ र आज गोरेबहादुर खपाङ्गीको 4th स्मृति दिवसको सन्दर्भ पारेर नेपालको राजनीतिमा उहाँको योगदानको केही चर्चा गरिरहेका छौँ र हामीसँग धेरै साथीहरू हुनुहुन्छ त्यसले गर्दा अब मैले 5 मिनटको समय भनेको थिएँ त्यो समय चाहिँ अब हुम सरले अलि
खाइदिनु भएको हुनाले उहाँहरूलाई अब चाहिँ तिन मिनटमा तल झारिएको छ र अब तिन मिनटमा चाहिँ उहाँहरूले आफ्नो चाहिँ स्मृति सन्देशहरू प्रसारण गरिदिनु पर्नेछ र पहिलो स्मृति सन्देश प्रसारण गरिदिनु हुनका निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाका तर्फबाट कुल नरेन्द्र थापालाई हार्दिक अनुरोध गर्दछु। हजुर, थ्याङ्क यू बुद्धजी, सबै रेडियो हिमालय परिवारलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरी गोरेबहादुर खपाङ्गी बाको यो बुवाको यो चौथो स्मृति दिवसको उपलक्ष्यमा सबैभन्दा अगाडि हाम्रो आदरणीय बुवा सबै उत्पीडितहरूको बुवाको बुवाप्रति चाहिँ म नरेन्द्र सर भिडियो बुवाप्रति म चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जलि हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्ना यसै गरी फिफ्नासँग आबद्ध सबै सदस्य संस्थाहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। बुद्धिजीले भनिसक्नु भएको छ, छोटो समयको छ समय छ, मैले चाहिँ चौथो स्मृति दिवसमा धेरै कुरा नभएर चारवटा कुरा मलाई लाग्छ तिनदेखि चार मिनटभित्रमा म चाहिँ सक्ने अनुमति चाहन्छु। खास गरी गोरेबहादुर खप्काङ्गी बुवाको सबैभन्दा सबैले चाहिँ सम्झिनु पर्ने र सबैले चाहिँ सम्मान गर्नुपर्ने के भन्छ उहाँको भूमिका अथवा उहाँको देन उहाँको योगदान भनेको के हो भने कुन समुदायमा कुन तत्त्व हुन्छ अथवा समुदायभित्र रहेको समुदायको सामुदायिक पहिचान के हो भन्ने कुरालाई उहाँले परिभाषित गर्नुभएको छ। खासमा चाहिँ मैले यसलाई अर्को शब्दमा भन्दा अर्को वाक्यांशमा भन्दा म के भन्न चाहन्छु भने खास गरी नेपालमा रहेको सबै सामुदायिक अथवा सबै समुदायको सामुदायिकत्व अथवा सामुदायिक त्यसको अवधारणा अथवा सामुदायिक विशेषता के हो भन्ने कुरालाई उहाँले परिभाषा गर्नुभएको छ, परिभाषित गर्नुभएको छ। उहाँको मुख्य योगदान मुख्य हामीले सम्झिनुपर्ने कुरा भनेको त्यो हो। खास गरी मैले यसलाई उदाहरणकै रूपमा भन्न चाहन्छु, मगर समुदायको मगरत्व के हो अथवा बाहुन समुदायको बाहुनत्व के हो अथवा गुरुङ समुदायको गुरुङत्व के हो भन्ने कुरालाई उहाँले परिभाषित गर्नुभएको छ। सबैभन्दा ठुलो योगदान र सबैभन्दा सबैले सम्झनुपर्ने कुरा चाहिँ त्यही हो भन्ने चाहिँ मलाई लाग्छ। अरू सँगै उहाँले गर्नुभएको चाहिँ मुख्य कुरा चाहिँ के हो भने वैचारिक रूपमा त्यो कुरा राखिरहँदाखेरि अवधारणाको रूपमा त्यसलाई राखिरहँदाखेरि पनि उहाँ आफैले पनि आफ्नै नेतृत्व गरेर आफैले चाहिँ एउटा चाहिँ सोसियल एक्टिभिस्टको रूपमा सोसियल नेतृत्वकर्ताको हिसाबमा नेपाल मगर सङ्घको संस्थागत अथवा मगर सङ्घको उसबाट होस् अथवा कुनै राजनीतिक पार्टीबाट होस् उहाँले चाहिँ नेतृत्व गरेर यो कुरालाई चाहिँ जनतासम्म पुर्याउनु पर्छ अथवा गाउँ गाउँमा पुर्याउनु पर्छ सबैमा पुर्याउनु पर्छ भन्ने कुरालाई उहाँले चाहिँ व्यवहारमा पनि परिणत गर्ने कोसिस गर्नुभएको छ। त्यो कोसिस र त्यो वैचारिक योगदानलाई चाहिँ म सबैभन्दा बढी स्यालुट र सम्मान गर्न चाहन्छु र हामी सबै यो हाम्रो संस्थाको तर्फबाट त्यो कुरालाई चाहिँ बढी स्यालुट गर्न चाहन्छौँ। सँगै म अलिकति के कुरा जोड्न चाहन्छु भने उहाँले समुदायको लागि धेरै चिज दिइरहँदाखेरि उहाँले समुदायको लागि धेरै चिज छोडिरहँदाखेरि हामीले र हामी समुदायले र उहाँले चाहिँ समुदायलाई बिचमा उहाँ र समुदाय बिचमा रहेको एउटा ग्याप भनेको के हो भने हामीले चाहिँ उहाँको राम्रो पक्षलाई हामीले कम महत्त्वका साथ बुझ्ने कोसिस गऱ्यौँ अथवा कम महत्त्वका साथ हामीले जान्ने प्रयत्न गऱ्यौँ भने उहाँको केही प्राविधिक कमजोरी अथवा केही सानो कमजोरीलाई चाहिँ हामीले एकदमै ठुलो इस्युको रूपमा चाहिँ हामीले लिने कोसिस गऱ्यौँ अथवा लिइरहेका छौँ लिने प्रयत्न गरिरहेका छौँ। त्यो कुरा चाहिँ हामी सबैले छोड्नुपर्छ। त्यो छोडेर उहाँको वैचारिक योगदानलाई सम्मान गरेर अगाडि बढ्नु नै अहिले चाहिँ साँचो अर्थमा गोरेबहादुर खप्काङ्गी बाप्रति चाहिँ हाम्रो श्रद्धा सुमन हुनेछ भन्ने कुरा म यारमाझ राख्न चाहन्छु। र सँगै म एउटा कुरा के जोड्न चाहन्छु भने अन्तिममा अगाडि पनि पूर्वका साथीले पनि भनिसक्नु भएको छ, गोरेबहादुर खप्काङ्गी बुवाले जुन विचारलाई उहाँले चाहिँ समाजमा उहाँले चाहिँ नेपालमा परिभाषित गर्न खोज्नुभयो त्यो विचारलाई चाहिँ राजनीतिक रूपमा चाहिँ उठान गरेर राजनीतिक रूपमा चाहिँ उस त्यसलाई चाहिँ आफ्नो विचारको रूपमा परिभाषित गरेर चाहिँ कुनै राजनीतिक दलले त्यसलाई त्यसबाट फाइदा धेरै थोरै लिएको चाहिँ हो भन्ने चाहिँ मलाई पनि लाग्छ। त्यो कुरालाई चाहिँ अब हामी पनि चुक्यौँ होला र गोरेबहादुर खप्काङ्गी बुवा पनि कतै कतै त्यसमा चुक्नु भयो होला भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत यो चाहिँ धारणा राख्दै यहाँहरूले जुन चाहिँ यहाँको कार्यक्रम आजको कार्यक्रममा रेडियो हिमालय मार्फत जुन हाम्रो विचार हाम्रो सङ्गठनको विचार र मेरो आफ्नो व्यक्तिगत विचार राख्ने मौका दिनुभएको छ यसको लागि बुद्धिजी लगायत
रेडियो हिमालय परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई चाहिँ नमस्कार अभिवादन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद धन्यवाद नरेनजी। उहाँले फिफ्नाका तर्फबाट एउटा स्मृति सन्देशसहित आफ्ना केही विचारहरू प्रस्तुत गरिदिनु भयो। अब आफ्नो स्मृति सन्देश र गोरेबहादुर खपाङ्गीलाई किन सम्झने भन्ने विषयमा आफ्नो प्रस्तुति राखिदिनु हुनका निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय तदर्थ समितिका संयोजक मानबहादुर राणा मगरलाई हार्दिक अनुरोध गर्दछु। मानजी स्वागत छ। धन्यवाद बुद्धिजी र सम्पूर्ण रेडियो हिमालय परिवारलाई हार्दिक धन्यवाद। यो कार्यक्रममा रहनुभएका सम्पूर्ण र यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्णमा आदिवासी अभिवादन झोडले टक्राउँदछु। अग्रजीवहरूले धेरै कुराहरू राखिसक्नुभयो। हुन त हामी यो पछिल्लो पुस्ताहरू कतिपय अवस्थामा गोरेबहादुर खपाङ्गीज्यूसँग प्रत्यक्ष जोडिएर उहाँको अनुभवहरू सुन्न नपाएकाहरू पनि होलौँ। त्यसो भएकोले गर्दाखेरि पनि गोरेबहादुर खपाङ्गीज्यूको बारेमा वृहत अध्ययन बिना टिक्का टिप्पणी गरियो भने अथवा समीक्षा गरियो भने कतिपय कुराहरू अपूर्ण हुन सक्छ, अन्यथा हुन सक्छ। किनभने नेपालको राजनीतिमा स्वर्गीय गोरेबहादुर खपाङ्गीले एक छुट्टै पहिचान हामी आज छाडेर जानुभएको छ। उहाँको यो स्मृति दिवस अथवा स्मृति कार्यक्रम भइरहेकै सन्दर्भमा थोरै म अलिकता सचिन पनि चाहन्छु। अघि हुम थापा सरले अमेरिकामा तत्कालीन समयमा म मगरसङ्घ अमेरिकाको अध्यक्ष भनेर भन्नुभएको थियो। म महासचिव तत्कालीन समयमा महासचिव थिएँ र मगरसङ्घ अमेरिकाको म अध्यक्ष भइनँ रहिनँ, यो सचिन चाहन्छु। र म उहाँको यो स्मृति दिवसको अवसरमा विशेष गरेर पहिचानको राजनीतिको प्रवर्तकको रूपमा म गोरेबहादुर खपाङ्गीलाई लिन्छु। हुन त मान्छेको आफ्नो हेर्ने र मूल्याङ्कन गर्ने स्वतन्त्रता हुन्छ, तर नेपालमा आदिवासी जनजाति लगायत सम्पूर्ण पछाडि पारिएको समुदायलाई राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरालाई जोडतोडका रूपमा उहाँले उठाउनु भएको कुरा मलाई पनि लाग्छ र अगाडि मोहन गोले सरले पनि त्यही कुराहरू प्रस्तुत गर्नुभयो। राष्ट्र निर्माण गर्नको लागि आर्थिक विकास र भौतिक विकासले मात्र पुग्दैन, जसका लागि चेतनाको विकास हुन जरुरी छ भन्ने कुरा पनि उहाँहरूले जोड दिनुभएको पाइन्छ। उहाँको भिडियोहरूमा उहाँको लेखहरूमा अथवा उहाँको विचार सम्प्रेषण गर्दाको कुराहरूलाई यदि हेर्ने हो भने नेपालमा राज्यबाट यति चरम विभेद भएको छ कि आज पनि हामी नेपाली भनेर गर्व गर्न सक्दैनौँ। जब राज्यले सम्पूर्ण जात जाति भाषा धर्म संस्कृतिहरूलाई समान व्यवहार गरेर समान रूपमा प्रबोधन गर्दछ तब मात्र देशको सम्पूर्ण नागरिकहरूले हामी नेपाली भनेर गर्व गर्ने दिन आउँछ। यदि राज्यबाट विभेदपूर्ण व्यवहार निरन्तर भइरहे नागरिकहरू हामी मगर हौँ, हामी तामाङ हौँ, शेर्पा हौँ, थारू हौँ, मधेसी हौँ भनेर गर्व गरिरहनुपर्ने बाध्यता हुनेछ भन्ने कुरा उहाँबाट विभिन्न रूपमा व्यक्त भइरहेको हामीले पाउँछौँ र हामी अहिले पनि त्यही रूपमा हामी गर्व गरिरहेको कुराहरू यहाँ यत्र छँदैछ, यसमा दुई मत छैन। नेपालको राजनीतिक इतिहासमा गोरेबहादुर खपाङ्गी सामान्य एक राजनीतिज्ञ मात्र नभएर उहाँ एक वृहत अध्ययन हो। त्यसैले उहाँले उठाउनु भएको विषयहरू, उहाँले व्यक्त गर्नुभएको विचारहरूको खोज तथा अनुसन्धान गरेर एक वृहत अध्ययनको रूपमा लिन सकियो भने मात्र गोरेबहादुर खपाङ्गीप्रति पूर्ण सम्मान गरिएको र श्रद्धाभाव व्यक्त गरिएको ठहर्नेछ जस्तो मलाई लाग्छ। र यसले देशको राजनीतिक विकासको लागि पनि उपलब्धि मूलक हुन सक्दछ भन्ने मेरो छोटो विचार राख्दै फेरि पनि म गोरेबहादुर खपाङ्गीप्रति, हुन त हामीले अहिलेको पुस्ताले यति चाँडै गोरेबहादुर खपाङ्गीज्यूको तपाईँको स्मृति दिवस मनाउँछौँ भनेर हामीले 4 वर्ष अगाडि सोचेका थिएनौँ, तर यो बाध्यता हामीमा आइपुग्यो र यति बेला यो फेरि पनि म यो चौथो स्मृति कार्यक्रम अथवा दिवस अथवा वर्षको अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय समन्वय तदर्थ समितिको तर्फबाट समेत
वहाँ प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै छोटो भनाई यही अन्त्य गर्दछु। रेडियो हिमालय र बुद्धिजीप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस् त धन्यवाद मानजी, यहाँको रेडियो हिमालयप्रतिको सधैँभरिको सदा सहायता हामी सम्झिरहेका छौँ। मैले भन्ने बित्तिकै हजार काम छोडेर पनि समय मिलाउनुहुन्छ, आभारी छु। र आज यो विशेष दिनमा पनि यहाँको उपस्थितिले हामीलाई बडो खुसी तुल्याएको छ। अब यसपछि गोरेबहादुर खपाङ्गीलाई सम्झनुको अर्थ के छ र उहाँको स्मृतिमा आफूलाई मनमा लागेका कुराहरू राखिदिनु हुनका निम्ति यतिखेर आदिवासी जनजाति महासङ्घ क्यानाडाका तर्फबाट रश्मि थापा हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई स्वागत छ, हामीलाई सुन्दै हुनुहुन्छ, कृपया तपाईँको माइक अनम्युट गरेर बोलिदिनु होला। उहाँ पनि एकैछिनपछि हामी उहाँलाई जोड्नेछौँ। अहिले मगर सङ्घ अमेरिकाका तर्फबाट कुलदीप राणा मगरलाई आफ्नो स्मृति सन्देश प्रसारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुलदीप सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद रेडियो हिमालयका सञ्चालक बुद्धिजी, रेडियो हिमालयनका सम्पूर्ण साथीहरू र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अग्रजहरूमा र हिमालय रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरूमा आज यस गोरेबहादुर स्मृतिको चौथौँ स्मृति दिवसमा हाम्रा अग्रजहरूले धेरै कुराहरू उहाँको बारेमा सम्झनु किन पर्छ, उहाँको योगदान, उहाँको व्यक्तिगत जीवन, राजनीतिक जीवन, सामाजिक जीवनको बारेमा दर्शाइसक्नु भएको छ। मैले धेरै समय नलिई सबै तिनै कुरा हुन् र हामीले उहाँलाई सम्झिनुपर्छ र उहाँको देन, उहाँले गर्नुभएको योगदानलाई, उहाँले देख्नुभएको सपनालाई, उहाँको योजनालाई हामीहरूले, हामी उत्पीडित जनजातिहरूले आत्मसात गरेर हामी एकजुट भएर उहाँको सपनालाई साकार पार्नको निमित्त चाहिँ तपाईँ हामी सबै एकजुट भएर लाग्यौँ भने तपाईँ हामीले चाहिँ उहाँको स्मृति दिवस मनाएको सार हुन्छ। उहाँको योगदानलाई चाहिँ हामीले सधैँ कदर गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने नै कुरा हो। अब हामीले अघि नै होम सरले पनि भन्नुभएको छ, उहाँले अब धेरै कुराहरू गरिरहनु भएको छ, हामी परदेशमा छौँ, हामीले हाम्रो तर्फबाट यो स्मृति दिवसमा उहाँको कार्यक्रममा हाम्रो तर्फबाट के गर्नुपर्छ उहाँले जानकारी गराउनु भयो भने हामी सधैँ तत्पर छौँ। उहाँको देनलाई हामी सबैले, उहाँको राजनीतिक अभियानलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ, गरौँ, यही नै हो भन्दै यहाँहरूलाई रेडियो हिमालयनलाई मलाई आज उहाँको चौथो स्मृति दिवसको अवसरमा दुई शब्द राख्ने समय दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद कुलदीपजी, बडो छोटोमा आफ्ना कुराहरू राखिदिनु भयो। गोरेबहादुर खपाङ्गी आफैमा एउटा अध्ययन हुन् भनेर नरेन्द्रजीले भन्नुभएको कुरालाई फेरि मैले जोड्न चाहेँ र गोरेबहादुर खपाङ्गीका विषयमा धेरै अध्ययन गर्न, उहाँका धेरै कुराहरू प्रकाशित गर्न बाँकी छ र त्यसका लागि प्रतिष्ठानले काम गरिरहेको र केही उहाँले गरिसक्नुभएका कामहरू पनि हामीलाई सुनाउनु भयो, अत्यन्त खुसी लागेको छ। अब यसपछि आफ्नो स्मृति सन्देश प्रसारण गरिदिनु हुनका निम्ति हाम्रो प्रसारणमा मगर सङ्घ क्यानाडाका तर्फबाट चन्दापुन हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु आफ्नो स्मृति सन्देशका लागि। यहाँलाई स्वागत छ। नमस्कार, जोडले जेदो सिङ्ग पाउ, गुड मर्निङ, अब कता कता गुड इभिनिङ पनि भइराखेको छ। नमस्कार, म चन्दापुन। उहाँलाई सम्झिनु पर्दाखेरि म आफ्नो व्यक्तिगत तर्फबाट उहाँ चाहिँ एउटा महान नेता जसले मगरहरूलाई मूलधारमा ल्याउनका लागि सहज बनाइदिनु भएको छ र हामी एज अ इन्डिजिनियस पिपुल मुभमेन्टहरूमा पनि उहाँलाई हामीले गडफादरको नामबाट पनि चिन्छौँ। उहाँ चाहिँ जस्तै कि पहिलेको अग्रजहरूले भन्नुभयो, उहाँ चाहिँ उत्पीडकहरू समूहको चाहिँ उजागर गर्ने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले मगर जातिको मात्र नभएर प्रत्येक उत्पीडित समूहहरूको भाषा, धर्म, संस्कृति, राजनीतिक
मूलधारमा ल्याउनको लागि धेरै योगदानहरू दिनुभएको छ र उहाँले नै मगरलाई पहिचानवादी हामी मगर हौँ भनेर पहिचानवादी क्रान्ति ल्याउनुमा धेरै ठुलो योगदान छ र त्यसले गर्दाखेरि अहिले हामी मगरहरू एकजुट भएर यहाँ सम्म आउन सफल भएका छौँ र उहाँलाई सम्झिनु पर्दाखेरि मैले उहाँको सिद्धान्तहरू उहाँको योगदानहरूमा त सहभागी हुनु पाएन त्यही पनि उहाँसँग म व्यक्तिगत रूपमा जोडिएको हुँदा म सानो एउटा पर्सनल हो तर म सेयर गर्न चाहन्छु मेरो चाहिँ सानो पसल थियो र उहाँ चाहिँ मर्निङ वाक आउनुहुन्थ्यो र एभ्री डे मर्निङ वाक आउँदाखेरि जस चिया खानुहुन्थ्यो अनि हामी बस्थ्यौँ त्यति बेला उहाँले एउटा सानो कुरा चाहिँ मसँग सेयर गर्नुभएको थियो उहाँले ठ्याक्क मेरो पसलभन्दा अपोजिट साइडमा एकजना मगर हुनुहुन्छ जो कि बिजनेसम्यान हुनुहुन्छ एकदमै फेमस र अहिले पनि फेमस नै हुनुहुन्छ उहाँलाई देखाएर उहाँले भन्नुहुन्थ्यो नानी तँलाई थाहा छ त्यो फलाना मान्छे र म सँगै एउटै कलेजमा पढेको टियुबाटै पढेको र हामी सँगै टेक्वान्डो पनि कराटे हो कि टोक्योन्डो एक्ज्याक्टली थाहा भएन जस खेलाडी हो हामी भनेर भन्नुभएको थियो मैले बिजनेस गरेका भए सायद म उहाँ जस्तै पोजिसनमा अहिले हुन्थ्यो होला भनेर चाहिँ सेयर गर्नुभएको थियो तर उहाँले जे भने पनि तपाईँ हाम्रो मन मस्तिष्कमा सधैँ जीवित हुनुहुन्छ अनि तपाईँ जहाँ भए पनि तपाईँकोले देखाएको बाटो हिँड्नको लागि हामी सबैले जमर्को गर्दैछौँ र तपाईँको विचारलाई सधैँ शिरोधार गर्दै क्यानाडामा पनि हामीले हाम्रो भाषा धर्म संस्कृतिलाई नयाँ पुस्तासम्म पुर्याउने प्रयास गरेका छौँ र तपाईँलाई सधैँ सम्झने कोसिस गरेका छौँ र तपाईँले देखाएका बाटोहरूमा हिँड्दैछौँ भन्दै तपाईँको यस चौथो स्मृति दिवसमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र मगर सङ्घ क्यानाडाको तर्फबाट र यस चौथो स्मृति दिवसमा तपाईँसम्म यानि कि हामी सबै मिलेर तपाईँलाई याद गर्नु सम्म यहाँ मौका दिनुभएकोमा रेडियो हिमालय टिम लगायत होस्ट बुद्धि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै हाम्रो संजोग दाईलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यहाँसम्म कनेक्ट गराइदिनु भयो आज र यस रेडियो हिमालयको मोटो जस भावनामा देश खोज्दै भन्ने एकदमै मन पर्यो धेरै धेरै धन्यवाद र यहाँसम्म मलाई आज यति उहाँको यादमा श्रद्धा सुमन चढाइदिनुका लागि मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद बुद्धि भाइ भन्दै बिदा हुन्छु धन्यवाद धन्यवाद नमस्ते यतिखेर हाम्रो प्रसारणमा क्यानाडाबाट चन्दा पुन क्यानाडा मगर सङ्घको तर्फबाट आफ्नो स्मृति सन्देश प्रसारण गर्दै हुनुहुन्थ्यो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ मैले रश्मि थापालाई फेरि पनि अनुरोध गरेँ उहाँ अघि बोल्न सक्नु भएको थिएन र यतिखेर नेपाल आदिवासी जनजाति महासङ्घ क्यानाडाको तर्फबाट गोरेबहादुर खपाङ्गीलाई स्मृति सन्देश सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु रश्मि थापा उहाँ उपाध्यक्ष हुनुहुन्छ महासङ्घको हेलो हजुर हजुर यहाँ हजुर बुद्धिजी हजुर सुन्नुभयो हजुर हजुर नमस्ते बुद्धिजी हजुर नमस्ते खास हजुर धन्यवाद खास भन्नुपर्दा हाम्रो अभिभावक मकर सङ्घका पूर्व अध्यक्षज्यू र पूर्व मन्त्रीजी पनि हुनुहुन्छ उहाँ र सम्पूर्ण आदिवासी जनजाति र उत्पीडित समुदायको महानेता भन्न चाहन्छु म चाहिँ उहाँलाई श्रद्धेय गोरेबहादुर खपाङ्गीजीको चौथो वार्षिक स्मृति दिवसमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति महासङ्घ क्यानाडाको तर्फबाट पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँलाई के लाग्छ भने मैले एकदमै नजिकबाट उहाँलाई भेटेको छु एक उहाँसँग लगभग हामी एक वर्ष जति नै एउटै छतमा एउटै घरमा बस्ने क्रममा चाहिँ उहाँ असाध्यै असिलो असाध्यै रमाइलो गर्नुपर्ने मान्छे ख्यालठट्टा गर्नुपर्ने मान्छे
र उहाँ एकदमै निडर, एकदमै उहाँको व्यक्तित्व भनेको असाध्यै निडर हुनुहुन्थ्यो। उहाँ एकदमै हाँस्नुपर्ने, ठट्टा गर्नुपर्ने पनि उहाँको एउटा राम्रो बानी थियो, र सरल निडर निडर पनि हुनुहुन्थ्यो उहाँ। उहाँको उहाँ वास्तवमा भन्यो भने जनजातिमा जनजातिको आन्दोलनको लागि उहाँ चाहिँ एउटा बृहत ठुलो किताब हो। उहाँलाई जति अध्ययन गर्दा पनि हामीले कहिले पनि पढ्न पढिभ्याउन सक्दैनौँ। उहाँमा यति धेरै ज्ञान भण्डार थियो जसले गर्दा हामीले उहाँलाई चाहिँ जहिले पनि एउटा जनजातिको अभियन्ता, जनजातिको मगर सङ्घको चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ मान्छौँ। र मैले आज उहाँको बारेमा बोल्नु पर्दा सायद मलाई उहाँको बारेमा बोल्नु पर्दा सायद त्यति धेरै आँट छैन, किनकि उहाँ धेरै एउटा बौद्धिक एउटा राजनीतिज्ञ व्यक्ति हुनुहुन्छ। उहाँको लागि श्रद्धा सुमनको लागि चाहिँ मलाई लाग्छ उहाँको जस्तो साथीहरू, समकालीन साथीहरू जस्तो डाक्टर कृष्ण भट्ट छन्, यामेश थापा मगर, संजोग भाइ, प्रदीप थापा मगर, बालकृष्ण महावंश, जगत राई, डाक्टर ओम गुरुङ, एम बहादुर थापा मगर र अधिवक्ता गौबहादुर आले मगर ज्यूहरूलाई चाहिँ बोल्न लगाउनु भएको भए अझै राम्रो हुन्थ्यो होला, धेरै कुराहरू दिनुहुन्थ्यो होला भन्ने मलाई कता कता खड्कियो आज। र उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो कि व्यक्तिगत रूपमा कहिले पनि आफ्नो लागि, आफ्नो घर परिवारको लागि, व्यक्तिगतको लागि कहिले उहाँले सोच्नु भएन। सधैँ जनजातिको लागि र सधैँ मगरहरूको लागि चाहिँ उहाँ हरेक दिन, हरेक रात, हरेक रात चाहिँ उहाँ चाहिँ उहाँहरूको लागि चाहिँ सोचिराख्नुहुन्थ्यो। धेरै गाउँ गाउँमा, धेरै ठाउँ ठाउँमा चाहिँ उहाँ चाहिँ पुग्नुहुन्थ्यो। र सायद जहाँसम्म लाग्छ नेपालको राजनीतिक नेता अथवा सामाजिक अभियन्ताको रूपमा भन्ने हो भने सायद गोरेबहादुर खपाङ्गी मगरज्यू चाहिँ सायद यति धेरै चाहिँ गाउँ एउटा ग्रामीण क्षेत्रदेखि लिएर एउटा व्यक्तिगत रूपमा भिजिटको लागि चाहिँ उहाँ चाहिँ लाग्ने मान्छे नै उहाँ नै होला भन्ने चाहिँ मलाई लाग्छ। र यही भन्दै खास मेरो तर्फबाट उहाँलाई हार्दिक स्मृतिको लागि, श्रद्धा सुमनको लागि अर्पण गर्दै, उहाँ जहाँ हुनुभए पनि हामीले उहाँको व्यक्तिगत रूपमा चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो छोटो दुई शब्द यहीँ टुक्र्याउँछु। र बुद्धिजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण हिमालय परिवारलाई पनि यो आज उहाँको स्मृति दिवसमा, चौथो स्मृति दिवसमा चाहिँ बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँछु। धन्यवाद धन्यवाद। उहाँ रश्मि थापा हुनुहुन्थ्यो, क्यानाडाबाट, आदिवासी जनजाति महासङ्घ क्यानाडा उपाध्यक्ष, र क्यानाडाका तर्फबाट गोरेबहादुर खपाङ्गीलाई सम्झनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ, र खास गरी गोरेबहादुर खपाङ्गीलाई हामीले सम्झिरहँदा उहाँ चाहिँ मगर सङ्घको लामो समय अध्यक्ष हुनुभयो र लामो समयसम्म देशभरिका मगरहरूलाई सङ्गठित गर्नुभयो, त्यसले गर्दा उहाँको योगदानलाई नयाँ पुस्ताले, खास गरी मगर सङ्घहरू र हाम्रो यो उत्तर अमेरिकी प्रसारण सेवा भएको हुनाले उत्तर अमेरिकामा गठन भएका मगर सङ्घहरूले चाहिँ यसलाई कसरी लिनुहुन्छ भनेर हामीले उहाँहरूसँगलाई पनि यो प्रसारणमा जोडेका थियौँ, र आदिवासी जनजाति महासङ्घका प्रतिनिधिहरूले पनि आफ्नो शुभकामना सन्देश दिइसक्नुभयो। र आदिवासी जनजाति आन्दोलनमा एउटा लोकप्रिय नेताका रूपमा, एउटा स्थापित नेताका रूपमा गोरेबहादुर खपाङ्गीलाई सम्झिरहँदा देशका अन्य उत्पीडित समुदायहरूले उहाँलाई कसरी बुझ्नुहुन्छ, उहाँको योगदान के छ र उत्पीडितहरूको पक्षमा उहाँले कसरी समन्वय गर्नुभयो सबैजनालाई, यो विषयमा आफ्ना केही भनाइहरूसहित कार्यक्रममा सहभागिता जनाइदिनका निम्ति गोरेबहादुर खपाङ्गीका बारेमा जानकार अनि त्यसै गरी अधिवक्ता, नेपाल बार एसोसिएसनका सदस्य, गोरेबहादुर खपाङ्गी फाउन्डेसनका कार्य समिति सदस्य मोहन शाह शङ्करज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँको माइक अफ छ, कृपया अन गरेर बोलिदिनु होला। माइक मैले म्युट खोले, अनम्युट। ठिक छ हजुर, ठिक छ। धन्यवाद बुद्धिजी र रेडियो हिमालयलाई र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण मानवहरूलाई मेरो अभिवादन, नमस्कार। मलाई अन्तिममा राख्नुभयो बोल्नलाई,
र मैले बोल्नुपर्ने सबै कुरा अगाडि साथीहरूले बोलिदिसक्नु भयो, मैले के बोल्ने दोहोरिन्छ जस्तो मलाई फिल भएको छ होइन, त्यो अलिक खल्लो पनि होला। अझ त्यसमा पनि मोहन सर, अब मेरो नाम पनि मोहन, अर्को मोहन सर गोले सरले पनि मैले जे बोल्नु पर्यो त्यही कुरा उहाँले बोलिदिनु भयो, मलाई यहाँ बोल्ने कुरै नभएको हो कि भन्ने त्यस्तो फिल भइरहेको छ। यद्यपि अब दोहोरियो भने पनि त्यसलाई यहाँलाई अलिकति झन् स्मरण गर्न सजिलो हुनेछ भन्ने मलाई लाग्छ। र त्यो विषयमा कुरा गर्दा यहाँले जसरी दुईवटा विषय मसँग राखिदिनु भयो उहाँको बारेमा जानकार भनेर, दोस्रो चाहिँ उत्पीडितहरूको विषयमा अथवा दलितहरूको विषयमा उहाँको अवधारणा के थियो भन्ने विषयमा बोल्नु भन्नुभएकोले मैले यो दुइटै विषयमा बोल्नु पर्दा, पहिलो कुरा त उहाँ मेरो घर नजिकको हुनुहुन्थ्यो, उहाँको र मेरो एकै ठाउँ घर, पुस्ताको हिसाबले हामी धेरै अघि पछि छौँ होइन, लगभग 30 वर्षकै हारारीको अन्तरमा छौँ हामी। यद्यपि मैले उहाँलाई राम्रोसँग चिन्थेँ र उहाँ गाउँमा आउँदाखेरि उहाँको त्यो व्यक्तित्व देखेर साह्रै प्रभावित हुन्थ्यौँ र उहाँको कुरा सुन्न लायलायित हुन्थ्यौँ र हामी उहाँको पछि पछि लाग्थ्यौँ बच्चामा, अनि उहाँको कुरा उहाँले कुरा गर्दै गर्दा अब यद्यपि त्यतिखेर उहाँ पाएको मान्छे हामी एकदमै कच्चा 15-16-18 वर्षको मान्छे उहाँ त्यही बेलामा लाग्छ 45 को हारारीमा 50 को हारारीमा हुनुहुन्थ्यो। उहाँको कुरा उहाँले कुरा गर्दाखेरि उहाँसँग तर्क गर्थेँ म, तपाईँले भनेको कुरा यो मिल्छ मिल्दैन भनेर, उहाँले एकदम सरल भाषामा हामीले बच्चाले बुझ्ने भाषामा चाहिँ त्यसको जवाफहरू दिनुहुन्थ्यो र उहाँ एकदम प्रभावित हुन्थ्यौँ हामी होइन, त्यसले गर्दा उहाँसँग म निकै प्रभावित थिएँ र उहाँको पछिल्लो विचारहरू सुन्थेँ। र मुख्यत राजनीति रूपमा उहाँ जुन पार्टीमा, पहिले त कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमा हुँदा हामी बच्चा थियौँ, त्यसमा अब बच्चा भएको बेलामा त्यो वैचारिक रूपमा नजिक हुने कुरा भएन, तर पछि कम्युनिस्ट पार्टी छोडेर उहाँ लागिसके अर्को पार्टीमा लागिसकेपछि र मुख्यत जनजाति एउटा के एउटा पार्टी खोल्नु भएको थियो, त्यो पार्टीमा लागिसकेपछि उहाँसँग वैचारिक धारको रूपमा वैचारिक रूपमा नजिक हुने त कुरा भएन र उहाँको राजनीति प्रशिक्षण पनि मैले लिइनँ र राजनीति रूपमा नजिक पनि थिइनँ। यद्यपि उहाँको व्यावहारिक जुन जीवन छ र उहाँले ठाउँ ठाउँमा बोल्ने कुराहरू, त्यो अनौपचारिक छलफलहरूमा, प्रत्यक्ष भेटघाटमा, उहाँले सभा समारोहमा अभिव्यक्ति गरेको विचारहरूले र उहाँको एकदम सरल जीवनशैली होइन, त्यो व्यक्तित्व र जनताको भाषामा, ठ्याक्कै जनताको भाषामा, अघि मोहन सरले पनि भन्नुभयो र एकदमै जनताको भाषामा बोल्ने, सबै मान्छेले बुझ्न सक्ने, त्यो मान्छे आफू साह्रै बौद्धिक दार्शनिक हुनुहुन्थ्यो तर एउटा खेती गर्दै गरेको मान्छे, हलो जोत्दै गरेको मान्छेले बुझ्ने भाषामा उहाँले बोल्नुहुन्थ्यो, एकदम जनताको भाषामा। त्यसले गर्दा उहाँको त्यो व्यक्तित्वदेखि प्रभावित भएर उहाँसँग म नजिक थिएन, उहाँको धेरै कुराहरू मैले बुझ्थेँ होइन, र उहाँप्रति म साह्रै एउटा उहाँको जीवन व्यक्तित्वप्रति एकदम आदर्श व्यक्तिको रूपमा मैले लिन्थेँ र उहाँलाई मन पर्थ्यो म। र त्यो उहाँको हुन चाहिँ फेरि एउटा दुःखद कुरा के हो भने, उहाँ त्यस्तो व्यक्तित्व हुँदाहुँदै पनि उहाँको लिखित दस्तावेजहरू चाहिँ मैले पाइनँ, अब मेरो अध्ययन नपुगेको हुनसक्छ अथवा हुनसक्छ, उहाँले त्यस्तो पुस्तकहरू लेखेको चाहिँ मलाई थाहा छैन होइन। उहाँको बारेमा अहिले पछिल्लो चरणमा धेरै मान्छेहरूले पुस्तकहरू लेखे, उहाँको व्यक्तित्वको बारेमा लेखे, एउटा पाठो त छ होइन, तर उहाँ आफैले चाहिँ फेरि पनि प्रतिपादन गरेका सिद्धान्तहरू, विचारहरू उहाँको जीवनकालमै चाहिँ प्रकाशित भएन। मलाई एउटा सानो अनुभव म सुनाइहालौँ, मैले यदि समय लामो भयो भने त्यसलाई अन्यथा नलिनु होला। उहाँको घटना घट्नुभन्दा 10-12 दिन अगाडि मात्रै उहाँ जस्तै एउटा व्यक्तित्व हुनुहुन्थ्यो रूपलाल विश्वकर्मा, उहाँको एउटा पुस्तक प्रकाशन गर्ने क्रममा, ल अब यो पुस्तक चाहिँ तपाईँले विमोचन गरिदिनु पर्यो भनेर मैले हामीले उहाँलाई भन्न गयौँ। रूपलाल विश्वकर्मा चाहिँ फेरि उहाँ चाहिँ यो त्यो स्कुली शिक्षा नपाएको होइन, तर साह्रै गहिरो अध्ययन भएको चिन्तक हुनुहुन्थ्यो रूपलाल विश्वकर्मा पनि। उहाँकै बारेमा उहाँको पुस्तक चाहिँ प्रकाशन गर्ने क्रममा थियौँ हामी, रूपलाल विश्वकर्माले प्रकाशन गर्ने क्रममा, र त्यो पुस्तक विमोचन गरिदिनु पर्यो भनेर हामी उहाँलाई अनुरोध गर्न गयौँ र उहाँसँग त्यतिखेर भेट्नु होला, मैले उहाँलाई भने पनि थिएँ, त्यही 10-12 उहाँको घटना घट्नुभन्दा 10-12 दिन अगाडिको घटना हो, म उहाँलाई जिस्क्याएर म भेनाजु भन्थेँ र बुढा खोइ तपाईँको त किताबहरू केही आउँदैन, हेर्नुहोस् त पढ्दैन पढे मान्छे, उहाँको यस्तो गहिरो अध्ययनहरू छ, उहाँकोले यस्तो किताबहरू प्रकाशन गरेर खोइ तपाईँको चाहिँ कहिले आउँछ, ए पखना चालो म केही दिन तयार गर्दैछु भन्नुहुन्थ्यो अहिले, उहाँले त्यो पुस्तकहरू एउटा प्रकाशन गर्ने क्रममा पनि हुनुहुन्थ्यो। त्यो अब दुःखद यो घटना घट्छ घटिहाल्छ भन्ने उहाँलाई पूर्वअनुमान पनि भएन र अब त्यो
त्यो कारणले पनि पुस्तकहरू प्रकाशन भएन। त्यो यद्यपि पछि त्यो विचारधाराको रूपमा हामीले प्रकाशन गऱ्यौँ होइन, र यदि त्यो अध्ययन गर्न नपाए पनि उहाँको यी सम्पूर्ण कुराले चाहिँ हामी प्रभावित थियौँ र उहाँलाई एउटा आदर्श पुरुषको रूपमा मैले लिने गरेको छु। र अब उहाँको सन्दर्भमा कुरा गर्दाखेरि एउटा उहाँलाई बडो साँगुरो अघि हुन चाहिँ चन्दाजीले रश्मिजीले पनि भन्नुभयो, उहाँ मगरहरूको चाहिँ एउटा मसिया हुनुहुन्थ्यो, जनजातिको मसिया हुनुहुन्थ्यो। त्यसको चाहिँ उत्तर अघि मोहन सरले पनि दिइसक्नु भएको छ, उहाँ जनजाति र मगरको मात्रै मसिया होइन, मेरो बुझाइमा चाहिँ उहाँ सम्पूर्ण उत्पीडित समुदायको र सम्पूर्ण नेपालीकै पनि, जो उत्पीडनमा छन्, जो अविकसित समाज हाम्रो छ, अविकसित देशको रूपमा हामी संसारभरि चिनिन्छौँ, उहाँ त्यसको पनि मसियाको रूपमा हुनुहुन्थ्यो, उहाँ त्यसको पनि नेता हुनुहुन्थ्यो। किनभने उहाँलाई चाहिँ उहाँले जुन ढङ्गले समाजको विश्लेषण गर्नुहुन्थ्यो होइन, देशको विकासको बारेमा चर्चा गर्नुहुन्थ्यो, त्यसको खाकाहरू प्रस्तुत गर्नुहुन्थ्यो, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि उहाँ चाहिँ उत्पीडितहरूको मात्रै होइन, यो के भन्छ मगरको मात्रै होइन, जनजातिको मात्रै होइन, उत्पीडितहरूको मात्रै होइन, सम्पूर्ण देशकै होइन, देशकै जनताको चाहिँ उहाँ चाहिँ मुक्तिकामी एउटा मसियाको रूपमा हुनुहुन्थ्यो र गड फादरको रूपमा हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले सम्पूर्ण एउटा समाजकै सम्पूर्ण देशकै चाहिँ नेताको रूपमा लिनुपर्छ। यद्यपि हामीले अहिले पाइराखेका छैनौँ गैर दलितहरूले गैर मगरहरू गैर जनजातिहरूले होइन उहाँलाई सम्पूर्ण देशकै चाहिँ नेताको रूपमा स्वीकार गर्दैनन्, यद्यपि उहाँसँग भित्री रूपमा उहाँलाई लागे पनि बाहिर रूपमा प्रस्तुत गर्न खोज्दैनन्। यो एउटा सन्दर्भ छँदैछ र मुख्यत अहिले मैले उहाँको बारेमा कुरा गर्दाखेरि मलाई किनभने उहाँले यो छुवाछुत दलितहरूको सन्दर्भमा पनि उहाँ चाहिँ एउटा खालको नेता हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने उहाँले जहिले पनि जातीय भेदभावको विरुद्धमा बोल्नुहुन्थ्यो, जातीय छुवाछुतको विषयमा बोल्नुहुन्थ्यो, उत्पीडनको विषयमा बोल्नुहुन्थ्यो, असमानताको विषयमा, महिला हिंसाको विषयमा, जहिले पनि मधेसीहरूको विषयमा बोल्नुहुन्थ्यो, मधेसीहरूको विषयमा बोल्नुहुन्थ्यो। यसरी चाहिँ उहाँले चाहिँ सम्पूर्ण रूपमा राष्ट्रिय होइन विसङ्गतिको विषयमा, भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा, विकृति विसङ्गतिको विषयमा आवाज उठाउनुहुन्थ्यो। उहाँले कहिले पनि त्यो कुराहरूमा सम्झौता कोहीसँग गर्नु भएन, नीतिगत रूपमा उहाँ एकदमै प्रष्ट हुनुहुन्थ्यो, उहाँले कहिले पनि कुरा चपाएर बोल्नु भएन होइन, बोलीमा एउटा कुरा व्यवहारमा अर्को कुरा उहाँले कहिले पनि गर्नु भएन, सधैँ पनि एउटा व्यवहारवादी नेता हुनुहुन्थ्यो। त्यसैले उहाँ चाहिँ सम्पूर्ण समुदायकै नेता हो भन्ने मलाई लाग्छ। र यो सँगसँगै उहाँलाई अब यो तिनवटा एउटा आरोप लाग्छ भन्ने मलाई लाग्छ समाजले अब बुझ्दाखेरि, एउटा त उहाँलाई चिन्नेहरूले राम्रो रूपमा चिन्छन् नै, तर पछिल्लो चरणमा उहाँलाई तिनवटा खालको आरोप लाग्ने गरेको थियो भन्ने लाग्छ र उहाँको विरोधीहरूले, जस्तै एउटा चाहिँ राजावादी भएर मन्त्री भएको भन्ने एउटा आरोपको सन्दर्भमा मलाई कुरा गर्न मन छ उहाँको विषयमा, र अर्को दसैँको विरोध गर्नेले टिका लगाएको भनेर पनि विरोध गर्छन्, र अर्को बाहुन विरोधी भनेर तिनवटा उहाँलाई आरोप लाग्ने गर्छ, जेनरली उहाँको विषयमा आरोप लाग्छ, तिनवटाको विषयमा आरोप लाग्ने गर्छ। र यो विषयमा मलाई अलिकति प्रष्ट पार्न मन लागेको, र यो तिनटै आधारहरू चाहिँ तिनटै आरोपहरू चाहिँ आधारहीन छन्, किनभने पहिलो आधार चाहिँ जसरी राजावादी भएर मन्त्री भएको भन्ने छ, उहाँ आफैले बिन्ती चढाएर एउटा कुरा के बुझिदिनु पऱ्यो भने, जुन बेला उहाँ मन्त्री हुनुभयो त्यो कसैलाई बिन्ती चढाएर दाम ढोगेर होइन, जसरी अहिलेका केही नेताहरू जसले आफूलाई गणतन्त्रवादी भन्छन् र उहाँहरूले जस्तो दाम चढाएर उहाँ चाहिँ त्यतिखेर मन्त्री हुन जानुभएको होइन, र फेरि अर्को कुरा उहाँले चाहिँ कम्युनिस्ट पार्टी छोडेकै दुई दशक भइसकेको जुन बेलामा उहाँ मन्त्री हुनुहुन्थ्यो, दुई दशकभन्दा बढी भइसकेको थियो होइन, कम्युनिस्ट पार्टी छोडिसकेको मान्छे राजावादी भयो भन्नु चाहिँ बेतुकको तर्क हो होइन, यहाँ कम्युनिस्ट हुँदाहुँदै त जीवित अहिलेका जीवित र केही चर्चित नेताहरू जो कम्युनिस्ट पार्टीमै रहेर पनि दाउरा सिरवाल सिलाएर दाम चढाएर राजालाई दाम चढाएर होइन उहाँका मन्त्री हुन गएका थिए होइन, मन्त्री हुन पाउँछु भन्ने अपेक्षा थियो, र अहिले पनि उहाँहरू एकदम आफूलाई कम्युनिस्ट होइन गणतन्त्रवादी भनेर चिनाइराख्नु भएको, तर उहाँ त्यो देखेर कम्युनिस्ट हुनुहुन्थेन होइन, त्यस्तो व्यक्तिले चाहिँ उहाँलाई उहाँसँग केही खुबी छ भनेर उहाँको खुबी चिनेर चाहिँ राजाले केही परिवर्तन हुन्छ भनेर लगेको, त्यसैले उहाँलाई चाहिँ त्यो आरोप लाउनु, उहाँ फेरि राजावादी भएको पनि होइन, उहाँले पछि राजाको गुणगान गाएर हिँडेको पनि होइन होइन, यद्यपि उत्पीडनको विषयमा राजाले पनि काम गर्छन् भने राजावादी हुँदाखेरि कुनै त्यसले गलत हुन्छ भन्ने होइन, राजैवादी भएर पनि उहाँले राम्रो काम गर्नुहुन्थ्यो भने
ठिक थियो त्यो राम्रो हुन्थ्यो भन्ने बुझाइ हो र त्यसैले त्यो म राजावादी भयो भन्ने आरोप एउटा बडो बेतुकको तर्क हो भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ दसैँको टिका लगाएकोले उहाँ भ्रष्ट हुनुभयो भन्ने जुन आरोप छ त्यो सन्दर्भमा पनि मेरो के बुझाइ छ भने उहाँले दसैँको एउटा सांस्कृतिक पक्ष अथवा त्यसको दार्शनिकताको पक्षमा चाहिँ विरोध गरे हो होइन, टिकै लाउनु विरोध गरे होइन कि टिका नलाएर चाहिँ लाउनु र नलाउनुसँग त्यसले कुनै अर्थ राख्दैन। दसैँको जुन प्रचलन छ उहाँले मगरहरूलाई चाहिँ दसैँ हाम्रो चाड होइन भनेर भन्नुभएको थियो, परिचित गर्नुभएको थियो, तर त्यसको दार्शनिकताको विषयमा त्यसको सांस्कृतिक पक्षलाई उहाँले विरोध गर्नुभएको होइन। त्यो टिका लगाइदिएको कारणले त्यो पछि उहाँले आफ्नो दार्शनिकता त्यसको सांस्कृतिक पक्षलाई ठिक भन्नुभयो कि भएन, भयो कि भएन त होइन। टिका लगाइसकेपछि त्यो सांस्कृतिक दसैँ ठिक छ भनेर वकालत गर्नुभयो कि भएन, त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। यदि त्यो गर्नु भएन मात्रै टिका लगाएको कारणले त्यो विरोध भयो, त्यो विरोध गर्नुको कुनै औचित्य म देख्दिनँ, किनभने उहाँले फेरि पनि पहिलो विरोध जुन गरेको गरेको कुरालाई चाहिँ ठिक भन्नुभयो भनेको भए एउटा हुन्थ्यो, होइन भने चाहिँ त्यो असमय टिका लाउने नै चाहिँ असमय भूल हो भन्ने चाहिँ होइन, त्यो चाहिँ गलत अर्थ लाग्छ। त्यसको सांस्कृतिक पक्षको हिन्दूवादी सांस्कृतिक पक्षको कहिले पनि वकालत गर्नु भएन उहाँले, फेरि पनि त्यो गलत थियो। एउटा अर्को उदाहरण दिउँ न मैले, जस्तै क्रिस्चियनहरू नेपाल आउँदाखेरि अथवा कहीँ हिन्दू यो पूर्वीय संस्कारमा आउँदाखेरि उनीहरूले पनि कहिलेकाहीँ होली खेलिरहेको देखिन्छ, टिका लगाइरहेको देखिन्छ, के त्यसो भए होली खेल्ने बित्तिकै तिनीहरूले आफ्नो क्रिस्चियनपन सबै बिर्सिए त, अथवा त्यो चाहिँ विरोध गरेको क्रिस्चियन नभएको हुन्छ त, होइन नि। उहाँले टिका लगाइसकेपछि सधैँ दसैँको वकालत गरेको भए त्यो गलत हुन्थ्यो, तर गर्नु भएन, त्यसैले त्यो चाहिँ उहाँ विकृत भएको होइन। र अर्को कुरा जो अहिले अर्को एउटा उदाहरण पनि दिउँ म, नेपालको कम्युनिस्टहरू जो एकदमै सिद्धान्त त द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त स्वीकार गरेर कम्युनिस्ट भएका हुन्छन्, जो नास्तिक हुन्छन् हुनुपर्छ होइन, कम्युनिस्ट भइसकेपछि ऊ नास्तिक हुनुपर्छ भन्ने बुझाइ छ, किनभने द्वन्द्वात्मक भौतिकवादलाई स्वीकार गर्छ, जसले चाहिँ धार्मिक आधारमा हुने चाडबाड उत्सवहरूलाई मार्क्सवादी दृष्टिकोणले गलत भनेर हिजो भूमिगत कालमा प्रशिक्षण दिन्थे, ती मान्छेहरू अहिले पनि हामी के देख्छौँ भने बोका चढाउन गएका, भैँसी चढाएर मन्दिर धाएर पूजापाठ नगरिकन कुनै कामकाज नजाने होइन, त्यस्तो विकृत भएकाहरू देख्छौँ। तर उहाँले त कम्युनिस्ट पार्टी नै छोडिसक्नु भएको थियो नि, कम्युनिस्ट पार्टी नै छोडिसकेको मान्छेले दसैँमा टिका लगाउनुको लगाउँदैमा चाहिँ त्यो त्यसको सांस्कृतिक पक्षलाई उहाँले स्वीकार गरेको भन्ने हुँदैन, त्यसैले त्यो चाहिँ त्यो जुन बेलामा उहाँ एकदम बाध्यतावश भनेको अझै उहाँलाई अनुरोध गरेर चाहिँ तत्कालीन परिस्थितिमा चपेटामा परेर उहाँले टिका ग्रहण गरेको कुरालाई चाहिँ होइन त्यो अचम्मै भूल भयो भन्ने जसरी चाहिँ विरोध गर्नेहरूले विरोध गरिराखेका छन् त्यसको कुनै तुक छैन, औचित्य छैन, त्यो गलत छ भन्ने मलाई लाग्छ। र तेस्रो अर्को उहाँ बहुत उहाँलाई चाहिँ बाहुन विरोधी भन्ने जुन कुतर्क छ त्यो चाहिँ एकदमै निराधार, त्यो पनि निराधार हो भन्ने मलाई लाग्छ, किनभने उहाँ चाहिँ बाहुनको विरोधी भन्दा पनि ब्राह्मणवादी चिन्तनको विरोधी हुनुहुन्थ्यो र उहाँले जहिले पनि यो के भन्छ कुरा गर्दाखेरि देशको विकास कसरी हुन्छ होइन, देशको विकासको कसरी चिन्ता गर्ने, आम गरिबीलाई कसरी उन्मूलन गर्ने, भ्रष्टाचार कसरी उन्मूलन गर्ने, अनियमितताहरू कसरी हटाउने भन्ने कुराको चिन्तन गर्नुहुन्थ्यो। फेरि अहिले पनि के देखिन्छ भने जब तपाईँ देशको भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ बाहुनको विरोध गरेको भन्ने अर्थ लाग्छ लाग्दो रहेछ होइन, जब भ्रष्टाचारको अनियमितताको विरोध गरिन्छ बाहुनको विरोधी भयो भन्ने अर्थ लाग्दो रहेछ, देशको शासकहरूको विरोध गर्ने बित्तिकै त्यहाँ बाहुनको विरोध गर्यो भन्ने अर्थ लाग्दो रहेछ, त्यसो त होइन नि। उहाँको सबैभन्दा नजिकको मित्रहरू एकदमै रात दिन उहाँसँग भेट्ने साथीहरू अधिकांश बाहुनहरू हुन्थे, म देख्थेँ उहाँको घरमा निवासमा जाँदाखेरि अधिकांश बाहुनहरू वकिलहरू उहाँसँग गएर छलफल गरेर हुन्थे, उहाँसँग कुरा सुनिरह हुन्थे, उहाँको कुरा सिकिरह हुन्थे, र यदि उहाँ बाहुन विरोधी हुनुहुन्थ्यो भने बाहुन उहाँहरूको साथी कसरी हुनसक्थ्यो, हुँदै हुँदैन थियो। उहाँको विचार तर्क बौद्धिकतालाई देखेर बाहुन समुदायहरू नतमस्तक हुन्थे, त्यो नतमस्तक हुनु भनेको जसले चाहिँ एउटा तर्क बुझ्छ, जसले चाहिँ विचार बुझ्छ, बौद्धिकतालाई बुझ्छ, त्यो त्यसैले त्यो चाहिँ उहाँ बाहुन विरोधी होइन, उहाँ चाहिँ बाहुन ब्राह्मण चिन्तन अघि पनि मैले भने र अघि मनसले पनि भनिसक्नु भएको छ होइन, व्यवहारले चाहिँ उहाँ साँच्चै चाहिँ उहाँ चाहिँ एकदम त्यो प्रगतिको पक्षमा हुनुहुन्थ्यो र जो जसले चाहिँ देशमा भ्रष्टाचार गर्छ, जसले देशमा होइन विकास हुन दिँदैन त्यस्ता मान्छेहरूको विरोध गर्नुहुन्थ्यो, र त्यसो हुँदाखेरि चाहिँ फेरि पनि के लाग्थ्यो भन्दाखेरि जस भ्रष्टाचारको विरोध गर्दा
होइन देशको शासकहरूको विरोध गर्दा शासकमा त को छ त फेरि अधिकांश बाहुनै छन् अनि बाहुनहरूलाई हाम्रै विरोध गरे भन्ने जस्तो लाग्दो होला होइन त्यसैले उहाँ त त्यो होइन त्यहाँदेखि उहाँ चाहिँ एउटा यो तिनटै आरोपहरू चाहिँ निराधार हो भन्ने मलाई लाग्छ र उहाँ जस्तो एउटा चिन्तक एउटा म त उहाँलाई दार्शनिकको एउटा संज्ञा दिन्छु होइन उहाँ एउटा दार्शनिक टाइपको हुनुहुन्थ्यो जनताको भाषामा बोल्ने हुँदा उहाँ एउटा त्यस्तो होनहार नेता हुनुहुन्थ्यो कि उहाँलाई हामीले होइन अब यो आज ठ्याक्कै संयोगले 11 गते उहाँको निधन भएको थियो 4 वर्ष करिब 3 वर्ष लाग्यो 4 चौथो वर्षमा लागिरहेछ एउटा त्यो व्यक्तित्व जसले हुन चाहिँ राष्ट्रले सम्झिनुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ राष्ट्रले सम्झिँदैन यद्यपि हामी उत्पीडनमा परेको समुदाय केले सम्झिन्छौँ र उहाँलाई एउटा दार्शनिक रूपमा चिन्तकको रूपमा र एउटा उत्पीडनको मसियाको रूपमा उत्पीडन हटाउने मसियाको रूपमा चिन्नुपर्छ र उहाँलाई सम्झिनुपर्छ भन्ने मलाई लाग्छ र यति भन्दै अब उहाँ एउटा दलितहरूको पक्षमा पनि हुनुहुन्थ्यो छुवाछुतको विरुद्धमा पनि हुनुहुन्थ्यो होइन जातीय विभेद होइन समाजमा भएको भेदभावको विरुद्धमा हुनुहुन्थ्यो त्यसैले म सम्पूर्ण उत्पीडनको र देशकै पनि नेता हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ यति भने उहाँको लागि न्याय हुन्छ होला र मैले उहाँको बारेमा जति पनि सुकै प्रशंसा गरे पनि त्यो थोरै हुन्छ भन्ने मलाई लाग्छ यति भन्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ धन्यवाद बुद्धिजी र सम्पूर्ण श्रोताहरूमा फेरि पनि अभिवादन टक्र्याउँदै म बिदा भएँ धन्यवाद धन्यवाद यतिखेर समग्र उत्पीडितहरूको आँखाबाट गोरेबहादुर खपाङ्गीलाई निहाल्दै हुनुहुन्थ्यो मोहन शाह शङ्कर उहाँ चाहिँ अधिवक्ता हुनुहुन्छ नेपाल बार एसोसिएसनको सदस्य पनि र गोरेबहादुर खपाङ्गी प्रतिष्ठानको कार्यसमिति सदस्य पनि हुनुहुन्छ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ आज हामीले नेता गोरेबहादुर खपाङ्गीको स्मृति दिवसको विशेष सन्दर्भ पारेर एउटा विशेष अन्तर्क्रिया कार्यक्रम प्रसारण गऱ्यौँ र कार्यक्रममा सहभागिता जनाइदिनु हुने सम्पूर्ण मित्रहरूमा हामी आभारी छौँ गोरेबहादुर खपाङ्गी फाउन्डेसनका तर्फबाट हुम थापा जो अध्यक्ष हुनुहुन्छ मोहन गोले अध्यक्ष नेपाल तामाङ घेदुङ त्यसै गरी मानबहादुर राणा मगर नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्राष्ट्रिय समन्वय तदर्थ समिति त्यसै गरी रश्मि थापा आदिवासी जनजाति महासङ्घ क्यानाडाका तर्फबाट उहाँ उपाध्यक्ष भएर आजको कार्यक्रममा सहभागी हुनुहुन्थ्यो नरेन्द्र थापा महासचिव नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिफ्नाका महासचिव चन्दापुन मगर सङ्घ क्यानाडाका तर्फबाट आजको कार्यक्रममा आइदिनु भयो त्यसै गरी कुलदीप राणा मगर सङ्घ अमेरिकाका तर्फबाट र अनि त्यसै गरी मोहन शाह शङ्कर भर्खरै बोल्दै हुनुहुन्थ्यो सबैप्रति हामी आभारी छौँ र उत्पीडितहरूका पक्षमा उभिने एउटा मान्छेलाई यसरी सम्झिन पाउँदा रेडियो हिमालय.com पनि अत्यन्त चाहिँ गर्व महसुस गर्दछ र आज यो विशेष दिनमा यो विशेष कार्यक्रम गर्न पाएकोमा हामी अत्यन्त खुसी पनि छौँ र एउटा सूचना आज नेपालको बेलुकी 6 बजे र उत्तर अमेरिकामा इस्टर्न टाइम बिहान 8:15 गोरेबहादुर खपाङ्गी फाउन्डेसनले आयोजना गर्ने एउटा विशेष अन्तरसंवाद कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो हिमालय.com पनि सुन्न सक्नुहुनेछ यो पनि मैले निम्तो गरेँ र गोरेबहादुर खपाङ्गीलाई सम्झनुको अर्थ अब झन् गहिरो हुँदैछ र पेचिलो हुँदैछ अन्तिममा हामी यही सारांशसहित आजको प्रसारणबाट बिदा हुन्छौँ हवस् त नमस्ते